नमस्कार। आज हामी पुस्तक परिचर्चा कार्यक्रममा छौँ। देशभरिबाट हाम्रो टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका र यो सभा हलमा उपस्थित हुनुभएका सबै आदरणीय अतिथिज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको तर्फबाट यो पुस्तक प्रकाशन गर्ने जनता सञ्चार गृहको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक नमस्कार र यहाँ स्वागत गर्न चाहन्छु। आज हामी दुईटा पुस्तक जो जनता सञ्चार गृहले निकालेको छ त्यसमा परिचर्चा गर्न गइरहेका छौँ र यो परिचर्चा कार्यक्रममा प्रमुख वक्ताको रूपमा पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ हाम्रो अगाडि। यसैगरी परिचर्चाकारकै रूपमा घनश्याम भुसाल हुनुहुन्छ जो पूर्व मन्त्री नेकपाका स्थायी कमिटीका सदस्य हुनुहुन्छ। पम्फा भुसाल पूर्व मन्त्री नेकपाका स्थायी कमिटीका सदस्य हुनुहुन्छ। यस जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष एवं नेकपाका केन्द्रीय सदस्य डाक्टर विजय पौडेल हुनुहुन्छ। हामी सँगसँगै मञ्चमा यो जनता प्रसारण तथा प्रकाशन लिमिटेडका कार्यकारी निर्देशक नारायण सुवेदी र नायब महाप्रबन्धक माधव कार्की हुनुहुन्छ। र यहाँ आतिथ्यताको निम्ति अगुवाहरू विभिन्न क्षेत्रका अगुवाहरू हुनुहुन्छ। विद्यार्थीको क्षेत्रमा, विभिन्न आन्दोलन पेसाका क्षेत्रमा अगुवा भएका सबै साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ। म यहाँहरूलाई फेरि एकचोटि स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले समाजवादी ध्येयको निम्ति सहयोग पुगोस् भन्ने हिसाबले पुस्तकहरू प्रकाशन गर्छौँ र यो पुस्तकले समाजवादी आन्दोलनमा लाग्नलाई उत्प्रेरित गर्ने, केही ज्ञान आर्जन गर्ने र त्यसको छलफल होस्, आलोचना होस्, समीक्षा होस् भन्ने हामी चाहन्छौँ। एउटा भनाइ पनि छ कि लिडरले राइटर कति क्रिएट गर्छ त्यो भन्न सकिन्न, तर राइटरहरूले लिडर क्रिएट गर्छ भन्ने भनाइ छ। चिनिया क्रान्तिका बखत पछाडि हामीले पढ्थ्यौँ कि चिनिया क्रान्ति लुसुनले गरेका हुन् माओवालीभन्दा ज्यादा र रसियन क्रान्तिमा त्यस्तै म्याक्सिम गोर्कीको ठुलो भूमिका थियो लेनिनको भन्दा ज्यादा भन्ने हिसाबका कुराहरू पनि सुन्छौँ। यो समीक्षाकै विषय होला, तर आन्दोलनलाई खास गरी पनि समाजवादी आन्दोलनलाई ज्ञानको असाध्यै महत्त्व छ। किनकि हामीले देख्छौँ मार्क्सकै जीवन पनि धेरै कालखण्ड लेखेर बित्यो र मार्क्सलाई आज हामीले चिन्ने। जतिखेर मार्क्सले सङ्गठन गर्दै हुनुहुन्थ्यो उहाँ सङ्गठनबाट फेरि अलग पनि हुनुभयो। मलामीमा जम्मा 13 जना मान्छेहरू मात्र थिए। तर आज हामीले मार्क्सलाई स्मरण गर्दाखेरि उहाँले जे लेख्नुभयो समाजवादी आन्दोलनको निम्ति, सर्वहारा वर्गको निम्ति, श्रमजीवी वर्गको निम्ति र मानव समाजको निम्ति, समग्र मानव समुदायको निम्ति उहाँले मानव जातिको निम्ति जे दिनुभयो त्यो लेखेर दिनुभएको छ। त्यसैले लेखोट यो समाजवादी आन्दोलनको निम्ति, मानव जातिलाई अग्रगतिमा लिएर जाने न्यायपूर्ण आन्दोलनको निम्ति एउटा महत्त्वपूर्ण पाटो हो र यसलाई छुटाएर कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलन, लोकतान्त्रिक आन्दोलन पनि अगाडि बढ्न सक्दैन भन्ने हाम्रो ठहर छ। त्यसैले हामीले त्यही उद्देश्य पुरा गर्नको निम्ति हामी नेपालमै पनि समाजवादी आन्दोलनलाई एक हदले अगाडि बढाइरहेका छौँ र यो आन्दोलन कतै अप्ठ्यारोमा पनि परेको छ। हामी अप्ठ्यारो स्थितिमा पनि छौँ। यिनै अप्ठ्यारो स्थितिहरूमा यो के को सङ्कट हो त? यो ज्ञानको सङ्कट हो कि यो सिद्धान्तको सङ्कट हो कि यो हामी बिच व्यक्तिमा जस्तो किसिमको विचार प्रवृत्तिहरू हुर्किरहेका छन् जसको हामी आलोचना गर्छौँ अथवा कसैको समर्थन गर्छौँ, यी सबै कुराहरू ज्ञान र सिद्धान्तको क्षेत्रसँग जोडिएको छ भन्ने हाम्रो ठहर छ। र यो कुरालाई नै अगाडि बढाउनको निम्ति सिद्धान्तका समस्याहरूमा छलफल गर्ने परिपाटीलाई द्रुत गतिमा अगाडि बढोस् भन्ने हाम्रो चाहना पनि हो, देशैभरि बढोस्। हामी यो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई पनि यही कुराको आह्वान गर्दै म यो समाजवादी आन्दोलनको निम्ति लाखौँ करोडौँको ज्यान गएको छ, ती सबै बलिदान हुने शहीदहरू यो देशका मात्र होइन संसारका ती शहीदहरू जसले मानव समाज न्यायको निम्ति लडेर आफूलाई बलिदान गरे, म उहाँहरूलाई स्मरण गर्न चाहन्छु सम्मानपूर्वक। र यो समाजवादी आन्दोलन त्यो शहीदहरूको ज्यान बलिदानमा उभिएको हुनाले पनि यसलाई ठट्टाको मजाकको विषय बनाउनु हुन्न भन्ने हाम्रो अर्को ठहर छ। त्यसैले त्यसलाई पनि म स्मरण गर्न चाहन्छु र ढिला नगरिकन म यो आजको कार्यक्रमको मन्तव्यसहित अध्यक्षता गरिदिनु हुनको निम्ति म यो जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेललाई आमन्त्रण गर्दछु। धन्यवाद आशिष जी।
आजका प्रमुख वक्ता, प्रमुख अतिथि, हाम्रो पार्टी नेकपाका अध्यक्ष, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, हाम्रो पार्टीका नेता घनश्याम भुषाल, पम्फा भुषाल र नेता कृष्ण केसी, दार्शनिक नेता गोपीरमण उपाध्याय, हाम्रो कम्पनीका प्रबन्धकज्यूहरू र सबै उपस्थित प्रबुद्धवर्ग। राजनीतिक ज्ञान र शिक्षाका आधारहरू लेख्नुभएको छ गोपीरमण उपाध्यायले। वास्तवमा यो कार्यकर्ताको हाते पुस्तिका भन्दा हुन्छ। उहाँले भूमिकामा लेख्नु भए जस्तै उहाँका जीवनका अध्ययनहरूको सार संक्षेप यसमा प्रस्तुत गरिएको छ र धेरै गहकिलो किताब छ। त्यसै गरी त्यो किताबको सबैभन्दा महत्त्वपूर्ण पक्ष, अरू त परिचर्चाकार घनश्याम भुषालले भन्नुहुनेछ, विद्वान मित्रले, त्यसमा मलाई सबैभन्दा राम्रो लागेको पृष्ठ सङ्ख्या 295 मा रहेको सङ्गठन निर्माणको मनोवैज्ञानिक र सैद्धान्तिक पक्ष। मार्क्सवादमा हामीले ध्यान नदिएको अथवा कमजोरी गरेको कुरा, यद्यपि अर्थशास्त्र मूलतः मार्क्सवाद अर्थशास्त्र हो, त्यसको आधार, र अर्थशास्त्रले मनोविज्ञानलाई असाध्य धेरै ध्यान दिन्छ। अहिले यो छोटो मन्तव्य म त्यो राख्दिनँ कसरी ध्यान दिन्छ भनेर। तर त्यो हुँदाहुँदै पनि मार्क्सवादमा त्यसलाई लागू गर्दाखेरि हामीले नेताको मनोविज्ञान, कार्यकर्ताको मनोविज्ञान, जनताको मनोविज्ञानलाई ध्यान नदिँदाखेरि साना साना त्रुटिमा चाहिँ वर्ग विरोधीहरूले खेल्न पाउने, शत्रुहरूले खेल्न पाउने मौका दिइराखेका हुन्छौँ, जसलाई अलिकति मनोविज्ञानको ख्याल गरेर बोल्ने हो भनेदेखि र मनोविज्ञानलाई ख्याल गरेर सङ्गठन गर्ने हो भनेदेखि जसलाई हटाउन सकिन्थ्यो। त्यो धेरै महत्त्वपूर्ण च्याप्टर रहेको छ। यसमा यति नै भने। र जनता भन्ने पुस्तक कृष्ण केसीले लेख्नुभएको छ। आमा पवित्रा केसी र बुवा कुलानन्द शर्माको स्मृतिमा भन्नुभएको छ। र त्यसमा चाहिँ आफ्ना भोगाईहरू, जीवनका भोगाईहरूको आत्मपरक निबन्धहरू भएको देखेको छु। त्यसमा बढी विद्वान नेता पम्फा दिदीले त्यसमा भन्नुहुनेछ। र मैले छोटकरीमा यो संस्थाको बारेमा केही राख्न चाहन्छु। हामीले विगतका दिनहरूमा गाउँका चौतारीहरूमा, जनताका आँगनमा भैलो खेलेर, सांस्कृतिक कार्यक्रम गरेर, होली खेलेर हामीले चाहिँ जनता जगाउने प्रयास गऱ्यौँ। र त्यही क्रममा चाहिँ ती मञ्च पनि कायमै राख्नुपर्छ, त्यो तरिका पनि कायमै राख्नुपर्छ। तर त्यसको साथसाथै अब यो डिजिटल दुनियाँमा डिजिटल मञ्च चाहिन्छ, जसले व्यवसायको साथसाथै यो वैचारिक कुरालाई पनि अगाडि बढाओस् भन्ने कुरा चाहिँ महसुस गरेर टेलिभिजन, रेडियो 89.1 र त्यसपछि प्रकाशन गृह यही संस्थाको भगिनी संस्थाको रूपमा हामीले बनाएका छौँ। र हामी अनेक बाधाहरूलाई चिर्दै यसमा अगाडि बढ्ने प्रयास गरिराखेका छौँ। र यो सञ्चारले कस्तो मनोविज्ञान सिर्जना गर्छ र त्यसले कति भूमिका पुरा गर्छ भन्ने कुरा हामीले नेपालका राजनीतिक दलहरूलाई, हाम्रै नेतृत्वलाई, सबैलाई आवश्यक मात्रामा बुझाउनु पर्नेछ। बुझाउन सकेका छैनौँ, किनभने जुन एउटा सामाजिक मनोविज्ञान बन्छ, त्यो सामाजिक मनोविज्ञानले जुन शक्ति उत्पन्न गर्छ, त्यो शक्तिबाट समाज डोरिन्छ। र त्यो मनोविज्ञानलाई ख्याल नगरेर, त्यो मनोविज्ञान सिर्जना गर्नेतिर ध्यान नदिएर बनाइएको मतलब सङ्गठनले सामाजिक प्रभाव दिन सक्दैन र त्यो खिँदै जान्छ भन्ने कुरा हामीले नेपालकै धेरै राजनीतिक पार्टीहरू जो विगतमा शक्तिशाली पनि थिए र त्यसपछि संसारका अरू पार्टीहरूको बारेमा पनि हामी देख्न सक्छौँ। हामीले जनतालाई स्वस्थ मनोरञ्जन दिनुको साथै वैचारिक काम पनि गरौँ भनेर यो काम गरेको हो भनेर हाम्रो नायब महाप्रबन्धक अशेषजीले बताइसक्नुभएछ। उहाँ इन्जिनियरिङको विद्यार्थी भए पनि राम्रो पत्रकार हुनुहुन्छ। र यो कस्तो दुर्दशा भएको छ भनेदेखि थोरै म कुरा राख्छु। जनताबाट निर्वाचित संसद भङ्ग गर्न हुँदैन भनेर हामीले सङ्घर्ष गऱ्यौँ। देशको न्यायालयले त्यसलाई अनुमोदन गर्यो, अथवा न्यायालयले जनताको भावना, संविधानवादको भावना, संविधानको रक्षा गर्यो र एउटा ट्र्याकमा जाने हामी प्रयासमा छौँ। तर यसो गरिरहँदाखेरि हामी बिचको वैचारिक स्खलन, वैचारिक पतन कस्तो देखियो भन्ने बारेमा, किनभने सत्ताले विचारधारा निर्धारण गर्दछ भनेर पढाउने गोपी गुरु यहीँनिर हुनुहुन्छ। त कम्युनिस्ट पार्टीबाट निर्वाचित भएर जानुभएको, लामो समय जेल पनि बस्नुभएको, हामीले अनुशासन उल्लङ्घनको गम्भीर घटना गरेका कारणले नेकपाले कारबाही गरेको पूर्व अध्यक्ष अथवा अहिले एउटा फ्र्याक्सनमा अध्यक्ष छु भनेर बसिराख्नु भएको प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीजी को बाट मैले यो वैचारिक स्खलनको पतनको दुईटा पोइन्टहरू भनेर सक्छु। जन्मदिन थियो उहाँको र अस्ति कम्युनिस्ट पार्टीको नेताले, ठिक छ जन्मदिन मनाउनुपर्छ, हामी जन्मेर चाहिँ
दुःख मनाउनु पर्ने केही पनि हुँदैन कसैको, खुसियाली मनाउनु पर्छ, केही 2-4 जना साथीभाइ जुट्न सकिन्छ। तर ठुलो कर्पोरेट मतलब साहु जस्तो जन्मदिन। अनि त्यहाँ चाहिँ उद्घोषक हाम्रै अखिलको पहिलाको बहिनी, म नाम नलिउँ, उहाँले चाहिँ उद्घोषण गरेको सम्माननीय प्रधानमन्त्रीज्यू मञ्चमा सवारी होस्, यस्तो खालको भाषा बोल्न हुँदैन पनि भन्नुहुन्न। उहाँ चाहिँ बडो मुसुक्क हाँस्दै मञ्चमा आउनुहुन्छ। सम्माननीय प्रधानमन्त्री मन्त्राणी आमा सवारी होस्, राज होस्, यो खालको भाषामा मुसुक्क मुस्काउँदै थ्याङ्क यू भनेर चाहिँ शरीरले इसारा गर्दै प्रधानमन्त्री मञ्चमा आउनुहुन्छ। अनि त्यसपछि सांस्कृतिक रूपमा हामी बडो सन्तुलनमा छौँ कम्युनिस्ट पार्टी। हामीले चाहिँ संस्कृतिका पुराना कुराहरूलाई निषेध गर्दैनौँ, जनतालाई जगाएरै वैज्ञानिक चेतनामा लैजाने हो, जबरजस्ती गरेर हुँदैन भन्ने हामी जान्दछौँ। तर पशुपतिको जुन सुनको जलहारीको प्रसङ्ग छ, त्यहाँको जोगीहरूले, त्यहाँको पण्डितहरूले हामीलाई यो चाहियो भनेर माग गरेका बेलामा राज्यले के गर्ने भन्ने छुट्टै प्रश्न हुँदो हो। त्यहाँको पुरातत्त्वविदहरूले, त्यहाँका जोगी महन्तहरूले, पण्डितहरूले यो चाहिँ चाँदीकै पुरातात्विक चाहिँ ठिक छ भनिरहेको बेलामा राज्यको प्रमुखले तपाईँको 25-30वटा पुल बन्न सक्ने पैसा जलहारीमा चढाउनुहुन्छ राज्य कोषबाट। मतलब कम्युनिस्ट नाममा गएको प्रधानमन्त्रीको यस्तो पतनलाई ताली ठोकेर समर्थन गर्ने अनि त्यसमा चाहिँ सामाजिक सञ्जालमा दुरुपयोग गर्ने मान्छेहरूको जमातका लागि हामी जिम्मेवार छैनौँ र हामी जिम्मेवार छौँ। किनभने त्यो खालको चेतनाको त्यस्तो खालको भ्रष्टीकरण, यो जुन कथा छ बादशाह नाङ्गै छ भन्ने, त्यो कथा सिम्बोलिक कुरा मात्रै होइन। जब मान्छे चाकरीमा लिप्त हुँदा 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 त्यो चाकरी खाने र चाकरी गर्ने दुइटैलाई थाहा छ झुटो भइरहेछ भन्ने, तर पनि त्यो चाकरी खानेले पनि राम्रो लुगा छ भन्छ बादशाहले, चाकरी गर्नेले पनि नग्न देखिरहेको छ, त्यहाँ आमा दिदी बहिनीको अगाडि हेर्न हुने अनुहार छैन, तर पनि चाहिँ एकदम भव्य चाहिँ सुट सुहाएको छ भनिदिन्छ भने जस्तै त्यो कथा सिम्बोलिक अथवा प्रतीकात्मक कथा मात्रै होइन। त यो यस्तो खालको भ्रष्टीकरणलाई चिर्नका लागि हामीले सानो प्रयास गरेका छौँ। यसका लागि पाठकहरूले पढ्नुपर्छ, विमर्श गर्नुपर्छ, छलफल गर्नुपर्छ र अहिलेको प्रमुख प्रश्न हामीले चाहिँ मलाई लाग्छ यो मञ्चबाट बोल्दाखेरि यो कुन पार्टीको प्रधानमन्त्री बन्ने भन्ने कुरा होइन, बसलाई हामीले त्यसरी लैजान हुँदैन। प्रतिगमनको पक्षमा लाग्ने कि नलाग्ने भन्ने कुरा हो। मान्छे आज कुतर्क गरिरहेका छन्, हिजो हामी त सँगै पढेका साथीहरू, काम गरेका साथीहरू कुतर्क गरिरहेका छन्। हाम्रो नेतृत्वले त्यो प्रस्ताव राख्नुभयो कि राख्नु भएन मलाई थाहा छैन, तर कम्युनिस्ट पार्टीको कोट अनकोट इन्भर्टेड कमाभित्र कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हटाएर काङ्ग्रेसको प्रधानमन्त्री ल्याउन कुदिरहेका छन्। पशुपतिमा त्यहाँको सांस्कृतिक पुजारीहरूले समेत पर्दैन भन्दा भन्दै 25-30वटा पुल बन्न सक्ने, हस्पिटल बन्न सक्ने, स्कुल बन्न सक्ने पैसा, गरिबको चाहिने अस्पतालमा औषधि पुर्याउन सकिने पैसा सुनमा जलहरी चढाउने कम्युनिस्ट हो उहाँ। तर त्यो नाममा उहाँले चाहिँ अहिले पनि थुप्रै मान्छेलाई मूर्ख बनाइराख्नु भएको छ र त्यसपछि हामीलाई डर छ यो सांस्कृतिक यस्तो पतन छ कि मतलब चाहिँ अत्याधिक बहुमत रहेको आदरणीय अध्यक्ष जो यहाँ हुनुहुन्छ एकजना, अर्को अध्यक्ष आज आउनु भएको छैन, यतापट्टि सांसदको बहुमत पुग्दैन कि भनेर चिन्ता गर्नुपर्ने, लाजको मर्नु, हामीले आफ्नै मुखमा चाहिने पोत्ने हो कि के गर्ने हो, हामीले चिन्ता गर्नुपर्ने प्रतिगमनका विरुद्ध बहुमत पुग्छ कि पुग्दैन भनेर हो। यो स्खलनका लागि हामीले आत्मलोचना पनि गरौँ, राम्रा किताब पढौँ र पढेर वैचारिक ढङ्गले समाजलाई अगाडि नबढाइन्जेलसम्म समाज परिवर्तन हुँदैन र भोट गन्ती गरेर अनि त्यसपछि चाहिँ बिना विचारको सङ्गठन निर्माण गरेर हुँदैन भन्ने कुराको जिउँदो साक्षी अलिकति उमेर छँदै, अलिकति जाँगर छँदै देख्न पाइयो। यो परिघटनाका लागि समयलाई धन्यवाद दिँदै प्रमुख अतिथि, प्रमुख वक्ता सबैलाई हामीले शैली पनि परिवर्तन गरेका छौँ। यसमा चाहिँ यहाँहरू सबैलाई स्वागत गर्दै र यो लाखौँ जनता जसले आज देशभरिबाट चाहिँ यो हेर्नु भएको छ उहाँहरू सबैलाई पनि यो टेलिभिजन सेटमा स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्षज्यू। देश र विदेशबाट समेत यो कार्यक्रम हेरिरहनु भएको छ। सेटेलाइट टिभी हुनुको नाताले देशभित्र मात्रै होइन संसारका 139वटा देशमा यो यतिखेर जनता टिभी हेर्न सकिन्छ र हामी फेसबुक लाइभमा पनि छौँ। हामीले सुरुमै भन्यौँ आज हामी पुस्तक परिचर्चा कार्यक्रममा छौँ। 2वटा पुस्तकहरू, एउटा राजनैतिक ज्ञान र शिक्षाका आधारहरू जसलाई
गोपीरमन उपाध्याय जो कम्युनिस्ट आन्दोलनको निम्ति निरन्तर अहोरात्र मलाई यो चाहियो त्यो चाहियो, यो पद पुगेन त्यो पद पुगेन नभनिकन लेखी मात्रै रहने र यो कति पढे भनेर विचार मात्रै गर्ने एउटा ज्ञानको उत्पादन र पुनरुत्पादनमा लागिरहेको व्यक्तित्व हुनुहुन्छ, जो 75 वर्षको उमेरमा पनि उत्तिकै सक्रियताका साथ धेरै युवाहरू सुतिरहँदा उहाँले बिहान जनता टिभीमा दर्शनको कार्यक्रम चलाइरहेको हुनुहुन्छ। यसै गरी कृष्ण केसी जो सशस्त्र युद्ध जनयुद्धमा लागेर त्यसको एउटा पीडादायी अनुभव सम्हालेर बेपत्ता पो हुनुभयो कि फिर्ता पो आउनु हुँदैन कि भन्ने एउटा संशयका बीचबाट फेरि आन्दोलनकै बीचमा हामीले पाएका छौँ। कतिले जिउँदो शहीद भनेर पनि भन्छन्। कृष्ण केसीले लेख्नुभएको जनता यो दुईटा किताबको परिचर्चा हुँदैछ। म त्यो परिचर्चा सुरु गर्नुभन्दा अगाडि यसका रचना गर्भका सन्दर्भमा लेखकीय मन्तव्यको निम्ति जनता पुस्तकका लेखक म कृष्ण केसीलाई यहाँ आमन्त्रण गर्दछु। विशिष्ट प्राज्ञिक महानुभावहरू, मैले विषयवस्तु ठ्याक्कै सिधै भन्दा उच्च पहाड पर्वत हिम श्रृङ्खला चढ्न भन्दा पनि गाह्रो चेतनाको शिखर चढ्न हुँदो रहेछ। ठुल्ठुला भावनाका कविताहरू पढ्न जति सजिलो हुन्छ, त्यो कवितामा, त्यो गीतमा, त्यो सङ्गीतमा वा त्यो शब्दमा विचारको प्रवाह बगाउन धेरै गाह्रो हुँदो रहेछ। अहिले नेपालको राष्ट्रिय राजनीतिमा एउटा बहस चलेको छ, के नेपालका कम्युनिस्टहरू साँच्चै हामी स्खलित, विचलित, दिग्भ्रमित र पतन भएका हौँ त? के हामी लडेको सिंहदरबारभित्र छिर्नकै लागि र त्यहाँ गएर जायजेथा कमाउनकै लागि हो त? कुनै पद ग्रहण गर्नकै लागि हो त? हामी जनतालाई नारा दिएको, जनताका अधिकारका लागि लडेको केका लागि हो त? कि त्यही बालुवाटार र त्यही सिंहदरबारको आसपासमा चौका पन्जा फाल्नकै लागि हो त? अलिकति लागेको कुरा के हो भने, मैले सिधै विषयवस्तु भन्ने प्रसङ्ग गर्दा जनताका नाममा, देवताका नाममा संसारमा धेरै कुराहरू भए, जनताका नाममा नि त्योभन्दा कतै बढी भयो कि भन्ने सन्दर्भमा राजनीतिक नेतृत्वले समीक्षा गर्नुपर्छ। हामी सबैले महसुस गर्नुपर्छ भन्ने एउटा फिलिङ भएर म यो नेपाल संसार नघुमेको पनि 75 जिल्ला ताप्लेजुङदेखि दार्चुलासम्मका सबैजसो जिल्लाका विभिन्न ठाउँहरूमा जाँदाखेरि अनुभूति के भयो भने, जनता धेरै लडे, ठुल्ठुला आन्दोलनहरू भए, विद्रोह भए, लडाइँ भए, त्याग भए, तपस्या भए, बलिदान भए, घरबारविहीन भए, सबै चिज भए। जनताले गर्न के बाँकी रहेको छ? यो देशका जनता मालिक भए, तर आधारभूत रूपमा जनताको जीवनमा के चाहिँ परिवर्तन भयो? जनताको जीवनमा, जनताको दैनिक अभिव्यक्तिमा के परिवर्तन भयो? त्यो विषयमा राजनीतिक नेतृत्वले गम्भीरतापूर्वक लिनुपर्छ, 1000 पटक गम्भीरतापूर्वक लिनुपर्छ। र होइन भने इतिहासले ठुलो दण्ड सजाय दिनेछ। देश किन पछाडि पर्यो? 21औं शताब्दीमा मान्छेहरू मङ्गल ग्रहमा झर्न खोज्दैछन्, चन्द्रमामा पुगिसके, हामी अहिले गरिबीसँग लडिरहेछौँ, त्यो पनि हेर्नुहोस् त आफू पुगिन्छ। यस्तो सन्दर्भमा अलिकति जनतालाई फोकस गरेर जानुपर्छ भन्ने सन्दर्भमा मैले यहाँ चाहिँ एउटा मेरो वचनबद्धता के भने, खास गरी युवाहरू अहिले सोचेको कुरा के भने, चाहे कार्ल मार्क्स हुन् या लेनिन हुन् या अरू कम्युनिस्ट नेताहरू मात्रै होइन, धार्मिक इतिहास हेर्ने हो भने पनि ठुल्ठुला धार्मिकहरूले पनि युवा अवस्थामै ठुल्ठुला काम गरेका छन्। त्यस कारण खास गरी युवाहरू कुनै बेला, अहिले प्रचण्ड कमरेड यहाँ हुनुहुन्छ, उहाँ युवा छँदै धेरै आन्दोलनको नेतृत्व गर्नुभयो। बिपी कोइरालाले पनि ठुलै आन्दोलनको नेतृत्व गर्नुभयो युवा छँदै। र नेपालको समग्र राजनीतिक आन्दोलनमा खास गरी अहिलेको युवा नेतृत्व पङ्क्तिहरू आन्दोलनमा जुलुस निकाल्नेहरू, लडाइँ लड्नेहरू, नेतालाई अगाडि बढाउने नेताहरूले के हेरेर बसिरहेको छौँ, त्यस सन्दर्भमा पनि अलिकति ध्यान केन्द्रित गर्ने गरी मेरो प्रस्ताव के हो भने, यो खालि पुस्तक विमोचन मात्रै नभइकन, खालि छलफल मात्रै नभइकन मेरो सिधै प्रस्ताव के भने, अब नेपाल कम्युनिस्ट पार्टी जो अहिले एउटा लडाइँ जितेर आएको छ, सबैलाई पछाडिदिएर, उछिन्दिएर, धकेलिदिएर जुन राष्ट्रिय राजनीतिको केन्द्र भागमा आएको छ, अब तपाईँहरूले हामीले अन्त नखोजौँ, हामीले आफूलाई चिनौँ। र म त भन्छु, अब नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीमा म पनि बुढो भइसकेँ, अबको केन्द्रीय कमिटी होइन, केन्द्रीय पदाधिकारीमा पनि अलिकति यङ जेनेरेसन भएका, केही शक्ति भएका, केही क्षमता भएका, केही चेतना भएका, केही गर्छु भन्ने बल तागत भएका मान्छेहरूलाई पदाधिकारीदेखि नै 30-40% राख्दाखेरि के बिग्रिन्छ र? केही बिग्रिन्छ र? खालि जनताका कुरा मात्रै होइन, त्यो जनताको प्रतिनिधित्व गर्ने, वर्गको प्रतिनिधित्व गर्ने, भूगोलको प्रतिनिधित्व गर्ने, आवश्यकताको प्रतिनिधित्व गर्ने, इतिहासको प्रतिनिधित्व गर्ने, त्यसको सापेक्षमा समग्रमा अबको चेतनाको नेतृत्व गर्ने मामिलामा हाम्रो नेतृत्व, खास गरी मैले प्रचण्ड कमरेडलाई यहाँ प्रसङ्ग जोड्न चाहेको छु, त्यो चाहिँ जोडियोस्। यो जनता पुस्तकको सार त्यही नै हो। यो जनता लाग्ला किन लेखे होला भन्ने प्रसङ्ग जोड्न सक्छ। मैले यही प्रसङ्ग राख्छु र मैले अन्तिममा यो म 2टा स्कुलमा पढेँ, पूर्व माले एमाले स्कुल
अनि यो पूर्व माओवादी केन्द्र स्कुल, यो दुईवटा स्कुलमा पढ्दै जाँदा मलाई अहिले फिल के भयो भने यो चिट चोर्ने विद्यार्थी र चिट चोराउने शिक्षक को चुरीफुरी, त्यो दौडधुप, त्यो टटङ्ग्रा टुटुङ फटङ्ग्रा फुटुङ हसङ्ग्रा हुसुङ धसङ्ग्रा धुसुङ देख्दा कत्थर राजनीति आफूलाई दिक्क पनि लाग्छ। हेर्नुहोस्, त्यही चिट चोराउने शिक्षक, जाँच्ने बेला नम्बर दिने विद्यार्थी, अनि पास भएको। किन फेल भयौँ त हामी? त्यो युनिभर्सिटी नै फेल होला भन्ने भयो क्या। नेपालको युनिभर्सिटी देख्नु भएको छ नि त। त्यस कारण यो सन्दर्भमा पनि मेरो खास गरी राजनीतिक नेतृत्वलाई मैले गम्भीरतापूर्वक यहाँ राख्न खोजेको के हो भने, जाँच भन्ने कुरा के रहेछ भने अप्ठ्यारै बेलामा हो जाँच हुने कुरा, पद नै जाँच होइन। त्यसैले मेरो यसमा चाहिँ खास गरी नेतृत्वलाई मेरो पुस्तकको सार के भने, यो बोली मेरो बोली होइन, यो आफ्नो मेरो अभिव्यक्ति होइन, यो आधारभूत वर्ग जनताको अभिव्यक्तिको रूपमा जाओस् भन्ने मैले सबै आम प्राज्ञिक समुदायहरूमा अनुरोध गर्न चाहन्छु। र अन्तमा मैले लामो प्रसङ्ग नजोडिकन अन्तिममा मैले एउटा मात्रै कुरा भन्न चाहन्छु। मान्छेले ठुल्ठुला कुरा भन्छन्, जुलुसहरू निक्लिन्छन्, आन्दोलन गर्छन्, म त्यसलाई दोहोऱ्याएर भन्न चाहन्छु। अस्ति प्रचण्ड कमरेडले, माधव कमरेडले भाषण गर्दाखेरि हजारौँ मान्छेहरू लाइन लागे, ताली पिटे, सबै गरे। त्योभन्दा पहिला पनि ठुल्ठुला लडाइँहरू लडाए। अब चाहिँ नेतृत्वले पहिला चाल्न कहीँ पनि चुक्नु हुँदैन। खुट्टा बरु फुकी चाल्नुहोस्, अब नेतृत्व खुट्टा चाल्न नचुक्नु होला। ठुलो भड्कारोमा केपी त परो, ज्ञानेन्द्र त परो, ठुल्ठुला शासकहरू परे। अब हामी खाल्टोमा झर्ने होइन, विजय र सफलताको, समृद्धि र समाजवादको शिखर चढ्ने गरी हामी जानुपर्छ। त्यही जानको निम्ति हामी युवा पङ्क्ति, नेतृत्व पङ्क्तिहरू, नयाँ जेनेरेसनका जागरुक पङ्क्तिहरू यो अभियानमा जुटौँ र 3 करोड नेपाली जनताले जुनसुकै मूल्य चुकाउन तयार छन् समृद्धि र समाजवादका निम्ति, समानता र स्वतन्त्रताका निम्ति, स्वाधीनता र पूर्ण मुक्तिका निम्ति अझै पनि मूल्य चुकाउन तयार छन्। हामी झुक्नु हुँदैन। र यति कुरा भन्दै म खास गरी यो जुन पुस्तक प्रकाशन गर्नुभएको छ, मैले अन्तिममा यति कुरा भन्न चाहन्छु। मोहननाथ पर्सितजी मेरो एउटा प्रेरणा पात्र हुनुहुन्छ। उहाँले यहाँ मेरो चाहिँ थोरै समीक्षा पनि लेख्नु भएको छ। यो बौद्धिक प्राज्ञिक वर्गलाई राज्यले सम्मान गर्ने संस्कार उच्च तहमा खालि पदा लाने कुरा होइन, त्यसको एउटा सम्मानपूर्ण स्थान प्राप्त गर्ने तहमा पनि जाओस्, यही कुरा राख्दै यो प्रकाशन गर्नुभएकोमा प्रकाशकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद जनता पुस्तकका लेखक जसको आज परिचर्चा हुँदैछ कृष्ण केसीलाई। म यसै गरी मैले अघि नै पनि चर्चा गरेँ, राजनीतिक ज्ञान र शिक्षाका आधारहरू, यो पुस्तक लेख्ने हाम्रा प्रेरणाका स्रोत गुरु गोपी गुरु भन्छौँ हामी एकदम आदरले, गोपी गुरु गोपीरमण उपाध्याय, उहाँलाई म मञ्चमा निम्त्याउँछु। धन्यवाद सञ्चालकज्यू। यस पुस्तक परिचर्चा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि कमेट अध्यक्ष, परिचर्चाकार मित्रहरू र सम्पूर्ण उपस्थित सहभागी कमरेडहरू, सर्वप्रथम म यहाँहरू सबैलाई कार्यक्रममा सहभागिताको लागि हार्दिक अभिवादन गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको जीवनमा अहिले अत्यन्त सङ्कटको अवस्था सिर्जना भइरहेको छ, जसको चर्चा विजय कमरेडले पनि गर्नुभयो। यस्तो अवस्थामा फेरि हामीहरू अहिले चाहिँ ज्ञान, विज्ञान, सिद्धान्त, दर्शन, आन्दोलन यस्ता कुराहरूको हामी चर्चामा उपस्थित भएका छौँ। र यो नै कति सान्दर्भिक होला यस्तो भइरहेछ। हामी बौद्धिक चर्चा गर्दैछौँ। यसको लागि समाजको अग्रगमन र समाजको रूपान्तरणको लागि सदैव सामग्रीहरू पस्कनको लागि तत्पर रहेको जनता सञ्चार गृहले जुन आज चाहिँ यो पुस्तक प्रकाशन गर्यो, 2वटा, र यसको परिचर्चाको कार्यक्रमको आयोजना गर्यो, यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै मैले यस सन्दर्भमा 2-3टा कुरा मात्रै निवेदन गर्न चाहन्छु। पहिलो कुरा त यो पुस्तक कसरी तयार भयो भने यो अलि हेर्दा मोटै छ। यो नेपालको कम्युनिस्ट आन्दोलनका कम्युनिस्ट पार्टीका संस्थापक कमरेड
पुष्पलालसँग म 4 वर्ष 29 देखि 32 सालसम्म उहाँको सान्निध्यमा रहेँ। उहाँले कार्यकर्तालाई कसरी प्रशिक्षण गर्नुहुन्थ्यो त्यति बेला जति बेला चाहिँ तपाईँको एउटा पुस्तकका नाममा केही पाइन्नथ्यो। एउटा चाहिँ तपाईँको बनारसमा हामी हिँड्दा एउटा चाहिँ के अरे बङ्गाली दाढीवालको दोकान हुन्थ्यो, त्यहाँ चाहिँ एउटा चिज पाउँदाखेरिमा हामी चाहिँ एकदम हारालुची गरेर त्यहाँ पुग्थ्यौँ। अब त्यस्तो अवस्था थियो मार्क्सवादी साहित्यको। र त्यो अवस्थामा अनि कमल पुष्पलालले चाहिँ कार्यकर्ता प्रशिक्षण गर्ने सन्दर्भमा म पनि त्यहीँ थिएँ। मैले चाहिँ तपाईँको उहाँले दिएको क्लास नोटहरू तयार गर्दै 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 गएँ र 32 सालमा अब त्यो उहाँको क्लासमा जाँदा त्यसरी म तयार गर्थेँ। कस्तो सूक्ष्मताका साथ साना साना कुराहरूमा ध्यान दिएर कार्यकर्ता प्रशिक्षण गर्ने। यद्यपि त्यो कुरा अहिले चाहिँ के अरे विकासको दृष्टिकोणले धेरै अगाडि बढिसकेको छ, ज्ञान विज्ञान धेरै अगाडि बढिसकेको छ, प्राविधिक टेक्नोलोजी धेरै बढिसकेको छ। तर पनि त्यसलाई हामीले इतिहास स्मरण नगरिकन अघिल्तिरको बाटो तय गर्न सकिँदैन। र मैले त्यो चिज जोगाएर राखेको हुनाले र त्यो पुष्पलालको क्लास नोट गरेको जो डायरी मैले 32 सालमा आउँदा छोडेर वहीँ अफिसमा छोडेर आएँ। यता नेपाल आइसकेपछि म आफैले त्यो कण्ठ थियो के अरे त्यो चाहिँ चिज आफैले लेखेँ। अनि पछि जब चाहिँ पुष्पलाल स्मृति प्रतिष्ठान गठन हुँदाखेरिमा त्यहाँका सबै सामग्रीहरू जब आए, त्यो कापी पनि आयो। आएपछि त्यहाँबाट चाहिँ यहाँ खोजी भयो यो कापी कसले लेखेको हो। त्यसपछि मैले चाहिँ तपाईँको यो मेरो हो, मेरो नाम प्रमाणित गरेपछि अनि लोककृष्ण भट्टराईले 4औं खण्डमा पुष्पलालको 4औं खण्डमा त्यो प्रकाशित गर्नुभयो। त्यहाँ टिप्पणी लेख्नुभयो गोपी गुरुको सामग्री हो। यसरी चाहिँ पुष्पलालको त्यो तरिका सबैले अहिले पनि त्यति नै आवश्यक छ। अनि त्यसपछि 12वटा अन्य लेखहरू जो मेरा कार्यपत्रहरू मैले दिएका क्लासहरू हुन्। त्यसको यो सामग्री कुन बेला कसरी निर्माण भयो भन्ने टिप्पणी त्यही मुनतिरबाट मैले लेखेको छु। त्यसको बढी म विस्तारमा गइनँ। यसरी यो करिब करिब यिनै सामग्रीहरूलाई जो मैले आफूले चाहिँ पनि प्रशिक्षण गर्दा मैले 25 वर्ष त पार्टी स्कुल विभागमै केन्द्रीय पार्टी स्कुल काम गरेँ। मैले चाहिँ तपाईँको 52 सालमा जब केन्द्रीय पार्टी स्कुल गठन भयो, वामदेव गौतम पहिलो चाहिँ त्यति बेला हुनुहुन्थ्यो। त्यसपछि लगातार अस्ति एकीकरण हुँदाजेलसम्म म चाहिँ तपाईँको पार्टी स्कुल विभागमै थिएँ। अनि एकीकरण भइसकेपछि अब कताको न सङ्गठन न केही यसरी चाहिँ म अल्मलिएँ भनौँ न। तर म विषयवस्तुमा कहिल्यै पनि अल्मलिनँ। आफ्नो काम निरन्तर गर्नुपर्छ। यो नगर्ने हो भने कसले गरिदिन्छ यो कुरा। दोस्रो कुरा मार्क्सवादी लेखन के हो, गैर मार्क्सवादी लेखन के हो, यो कुरा छुट्याउनै पर्छ कि हामी लेखकहरूले। त मार्क्सवादी लेखन र गैर मार्क्सवादी लेखन, मार्क्सवादी लेखनले जहिले पनि के गर्छ भन्दा भौतिक परिस्थितिले विचार निर्माण गर्छ र त्यो विचारले फेरि भौतिक परिस्थितिलाई प्रभावित पार्छ। अनि फेरि चाहिँ त्यो विचार उसले भौतिक परिस्थितिले विचार उन्नत विचार निर्माण गर्छ। यो द्वन्द्वात्मक पद्धतिद्वारा विचार दर्शन अगाडि बढ्छ भन्ने जुन मूल सिद्धान्त हो। अब हाम्रो कस्तो छ समाजमा भन्दा म कम्युनिस्ट नेताहरूको चाहिँ चेतना पनि यस्तै पाउँछु कि मैले उनले चाहिँ तपाईँको वेद पुराण इतिहास के हो त भनेर भन्दा यो त भगवान्ले बनाएको भनेर जसरी परम्परागत भन्छन् नि। अनि यिनले पनि त्यही भयो हो भन्दै अब भाषण गर्ने नेताहरूको ठुल्ठुला नेताहरूका पनि कुराहरू मैले सुनेको हुन्छु। लाज लाग्छ त्यति बेला। जब तपाईँले चाहिँ अब त्यो वेद बनेको कुन समाज हो, कुन बेला त्यो वेद बन्यो, त्यो समाजको चरित्र के थियो, आखिर त्यसमा त सम्पूर्ण त्यही समाजको कुराहरू छ। समाज कसरी विकसित भएर आयो, कसरी उत्पादक शक्तिको विकास भयो, कसरी कस्ता कस्ता उत्पादनका साधन थिए, कसरी ऊ भयो भन्ने कुराको इतिवृत्त वेद भन्नुहोस् कि उपनिषद भन्नुहोस् कि पुराण भन्नुहोस् कि जेसुकै भन्नुहोस्, ती सबै एउटा समाजको परिस्थितिका उपज हुन्।
त्यसकारण त्यो समाजको परिस्थितिका उपजमा आएका ती ज्ञान विज्ञानका कुराहरू हुन्। अब त्यसलाई अब अन्यथा तरिकाले व्याख्या गर्ने विश्लेषण गर्ने गर्दा धेरै ठुलो चाहिँ तपाईँको भ्रम सिर्जना भएको हुन्छ र कतिपय मार्क्सवादी भन्नेहरूले पनि त्यो कुरा चाहिँ पक्रेका हुँदैन हो। यही कुरालाई खण्डन गर्नुको निम्ति मैले 4वटा दार्शनिक पुस्तकहरू रचना गरेको छु, जसमा प्राकृतिक भौतिकवाद भनेको आदिम साम्यवादी युगको दर्शन हो, त्यसपछि बहुदेवतावाद दास युगको दर्शन हो, एकेश्वरवाद सामन्तवादी युगको दर्शन हो, यान्त्रिक भौतिकवाद पुँजीवादी युगको दर्शन हो, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद समाजवादी युगको दर्शन हो। यसरी दर्शनको पनि विकासक्रम छ। जसरी समाजको विकासक्रम हुन्छ त्यसरी नै यसको पनि विकासक्रम छ भनेर चाहिँ मैले चाहिँ अहिले 4वटा पुस्तकहरू तयार भएका छन्। तिनीहरू चाहिँ यही विषयमा आधारित छन्। यो त फुटकर नोटहरूको पुस्तक हो, ती पुस्तकहरू छुट्टै छन्, यो छुट्टै छ। अब यसपछि थोरै यो परिस्थितिलाई नेताहरूले कसरी अब टेकल गर्दै हुन्छ, यहाँ साह्रै भरोसा लाग्दा नेताहरू गौरव प्रचण्ड, घनश्याम भुषालहरू हुनुहुन्छ। अब तपाईँहरूले हामीलाई बताउनुहोस् कसरी तपाईँहरू टेकल गरिदिन्छ। यिनै कुराहरूका साथ बिदा हुन्छु। हवस्, धन्यवाद। धन्यवाद हाम्रो प्रिय आदरणीय गोपी गुरुलाई। महत्त्वपूर्ण प्रश्न समेत सोधेर जानुभएको छ कि यो कम्युनिस्ट आन्दोलनमा जुन अप्ठ्यारो आएको छ, जुन स्खलन देखिन्छ, सैद्धान्तिक वैचारिक रूपमा नै जुन किसिमको अप्ठ्यारो स्खलनमा हामी छौँ, त्यो कसरी ट्याकल गर्ने त भन्ने महत्त्वपूर्ण प्रश्न छ। त्यो प्रश्नको जवाफ नदिकन यो आन्दोलन हाँक्छु भन्न चाहिँ पाइँदैन भन्ने कुरा आम यो आन्दोलनमा सैद्धान्तिक राजनैतिक वैचारिक हिसाबमा लाग्ने प्रत्येक मान्छेले भन्ने गर्छन्। यसको जवाफ चाहिन्छ र योभन्दा अगाडि जवाफ पनि आउला। केही संक्षिप्तमा हामी सबैले खोजौँ जो यो आन्दोलनमा छौँ, जो यो आन्दोलनलाई नजिकबाट निहालिरहेका छौँ। र अब हाम्रो कार्यक्रम यो पुस्तक 2वटा पुस्तकलाई सार्वजनिकीकरण गर्ने, यसलाई लोकार्पण भनौँ, जसको परिचर्चा हुँदैछ। आजै लोकार्पण पनि हुँदैछ। त्यसैले म आजका प्रमुख वक्ता, मञ्चमा आसीन परिचर्चाकार, लेखकहरू, हाम्रो संस्थाका अध्यक्ष 6 जनालाई यो पुस्तक चाहिँ एक एकवटा 6वटा छ यहाँ, यो एकचोटि सार्वजनिक गरिदिनु हुनको निम्ति अनुरोध गर्छु। यो पुस्तक सार्वजनिक भएको छ। यो बजारमा किन्न पाइन्छ। राजनीतिक ज्ञान र शिक्षाका आधारहरू, यसको मूल्य 555 छ। आज विशेष सहुलियत त्यसलाई रु 400मा प्रदान गरिँदैछ। अर्को जनता पुस्तक, यो 275 छ यसको मूल्य। यसलाई आज विशेष सहुलियतमा रु 200मा प्राप्त गर्न सकिनेछ। इच्छुकहरूले यो लिन सक्नुहुनेछ। कार्यक्रम सकिएपछि बाहिर यसको व्यवस्था गरिएको छ र देशैभरि यो पुस्तक पठाइन्छ। यहाँहरूले जनता प्रसारण तथा प्रकाशन लिमिटेडमा सम्पर्क गर्नुहोस्। देशका आफू जहाँ बस्नुहुन्छ नजिकको पुस्तक पसलमा गएर यहाँले खोज्नुहोस्। अनलाइनमा पनि पुस्तक बिक्री हुन सुरु भएको छ। यहाँहरूले अनलाइनमा अर्डर गर्नुहोस्। सबै अनलाइन प्लेटफर्महरूमा यो पुस्तक सजिलैसँग उपलब्ध हुन्छ, देशैभरि उपलब्ध हुन्छ र प्रवासमा विदेशमा रहनुभएका साथीहरूलाई पनि हामीले यहाँहरूले को माग बमोजिम उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ। र अब म विलम्ब नगरिकन यो पुस्तकको परिचर्चाको कार्यक्रम सुरु गर्न चाहन्छु। म जनता पुस्तकको परिचर्चाका निम्ति जो कृष्ण केसीले लेख्नुभएको छ, म आजका परिचर्चाकार पूर्व मन्त्री नेकपा स्थायी कमिटीका सदस्य पम्फा भुषाललाई यहाँ आमन्त्रण गर्छु। धन्यवाद। समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो पार्टीका अध्यक्ष कमरेड सहकर्मी कमरेड घनश्याम, लेखक दुवै लगायत मञ्चमा आसीन र सहभागी सबै साथीहरू, करिब 67 दिन सडकको आन्दोलनपछि एउटा वैचारिक राजनीतिक बहस उठाउने गरेर र मान्छेलाई राजनीति विचारका आधारमा अगाडि बढ्छ भन्ने सन्देश दिने गरेर आज 2टा किताबको लोकार्पण
र चर्चा गरिएको छ। यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम छ। यसको आयोजना जनता प्रकाशनले गरेर जनता टेलिभिजन र एफएमले प्रसारण गरेको छ। म धन्यवाद भन्न चाहन्छु। र मैले बिना विलम्ब नै कमरेड कृष्ण केसी नेपाली राजनीति आन्दोलनको अत्यन्तै ऊर्जाशील, चर्चित र जहिले पनि समाजमा अलि नयाँ सोच्ने, आन्दोलनमा पनि अलि सबभन्दा क्रान्तिकारी र अग्रगतिको को हुन्छ त्यहाँ हाम फाल्ने, आफ्नो जीवनकालमा उहाँ अखिल हुँदै नेकपा माले एमाले हुँदै आउनुभयो। जनयुद्धको प्रक्रियामा चाहिँ उहाँ फेरि नेपाल कम्युनिस्ट पार्टी माओवादीको त्यो आन्दोलनमा हाम फाल्नुभयो र उहाँ गिरफ्तार भएर करिब हुनुहुन्छ कि हुनुहुन्नको बिचमा उहाँ सजीव ढङ्गले धेरै यातनाहरू सहेर जिउँदै हाम्रो बिचमा आउन सक्नुभयो। त्यसैले हामीले जिउँदो शहीद भन्छौँ। मैले ठिक त्यसपछि नै उहाँलाई व्यक्तिगत हिसाबले चिनेको। जति बेला उहाँ भर्खर जेलबाट छुटेर अनि नर्भिक हस्पिटलमा उपचार गराउँदै हुनुहुन्थ्यो, एकदम शारीरिक हिसाबले ज्यादै कमजोर र त्यसले उहाँलाई मनोवैज्ञानिक असर पनि परेको जस्तो लाग्थ्यो। तर उहाँ स्वस्थ भएर आउनुभयो र उहाँले त्यहाँको मानव वधशाला लेख्नु सबैलाई एकदमै गरिदिने गरेर उद्वेलित पार्ने गरेर र लेखिराख्नुहुन्छ। एकदम सक्रिय हुनुहुन्छ, नयाँ ढङ्गले सोच्नुहुन्छ। यो 3 वर्ष पहिला चाहिँ उहाँ फेरि म एकचोटि त्यति बेला 75 थिएँ, अहिले 77 भए, म 77 जिल्ला जान्छु, त्यहाँका कम्युनिस्ट नेताहरूलाई भेट्छु। त्यसपछि कम्युनिस्टको एकीकरण गर्नु पर्यो भन्ने उहाँ चाहिँ त्यो अभियान लिएर आफ्नो ढङ्गले हिँडिराख्नु भएको थियो र सायद उहाँले अनुभव लिनुभयो, नेतृत्वलाई नि गर्नुभयो होला, रिपोर्टिङ गर्नुभयो होला, नभन्दै हाम्रो एकता पनि भयो। तर एकताको गति हामीले अहिले यो हाम्रो पार्टीको मामला मात्रै होइन, हामी एउटा ठुलो प्रतिगमन र प्रतिक्रान्तिसित जुध्यौँ र हाम्रै पार्टीको नेतृत्व, हामीले नै बनाएको सरकारको प्रधानमन्त्रीबाट यसरी प्रतिगमन र प्रतिक्रान्ति हुन्छ कमै सोचिन्थ्यो। अरू देशको पढिन्थ्यो, हाम्रो देशमा त अब के होला भने यस्तो गरेर ढुक्क भएका बेला चाहिँ जुन ढङ्गको प्रतिगमन र प्रतिक्रान्ति भयो, त्यसका विरुद्धको जनताको सडकको आन्दोलन र न्यायपालिकाले संविधान अनुसार गरिदिएको निर्णयले चाहिँ हाम्रो त्यो उपलब्धि चाहिँ बचेको छ अहिले। ठिक त्यही बेलामा त्यही उथलपुथलका बिचबाट अब वैचारिक राजनीतिक ढङ्गले छलफलमा ल्याउने गरेर उहाँले जनता पुस्तक लेख्नुभयो। यद्यपि उहाँले बिचमा अरू वधशाला, मानव वधशालापछि अरू पनि लेख्नु भएको छ, मैले थुप्रै पढेको छु। बरु यो चाहिँ मैले 67 दिन, 2 महिना 7 दिन सडकमै भइयो। अब भर्खर 3-4 दिन यता, अनि हिजो अस्ति पाएको राम्रोसित मैले एकदम दोहोऱ्याएर पढ्न त भएन, तर उहाँले चाहिँ जनता केन्द्रित गरेर मतलब पुस्तक लेख्नु भएको छ र उहाँले एउटा बडो प्रतिबद्धता के गर्न चाहिँ म सबैका अनुभवबाट सिक्छु, जनताबाट सिक्छु र मैले जनता भनेर फेरि उहाँले आम पनि गराउन छैन। पहिला मलाई त्यस्तो लाग्थ्यो, किनकि जनता त वर्गमा विभाजित छ, अनि त्यसो गर्दाखेरि फेरि उहाँले बहुसङ्ख्यक जनता भनेर ल्याउनु भएको छ। मैले त्यसलाई श्रमजीवी जनता भनेर बुझ्छु गरेर, अनि त्यो ढङ्गले चाहिँ उहाँले आफ्नैलाई पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसमा म त्यो मान्छु र सँगसँगै फेरि मैले जे मान्छु त्यसलाई मैले जीवनमा अनुसरण गर्छु। पढ्ने लेख्ने एउटा कुरा हुने, जीवन र व्यवहार चाहिँ अर्को हुने। अहिले ठुलो कन्ट्राडिक्सन हाम्रो समाजको यो आम क्षेत्रमा बनेको बेला चाहिँ उहाँले चाहिँ त्यसलाई बडो आफूले चाहिँ सबैबाट सिक्ने, चाहे त्यो राजनीतिक नेतृत्व प्रशासक होस् या मतलब पदाधिकारी, राजनीतिक नेताहरू, सबैबाट सांस्कृतिक कर्मी, सबैबाट सिक्ने अनि अनुसरण गर्ने र अनि त्यसलाई फेरि आफूले ज्ञानको रूपमा लिने र अनि बहुसङ्ख्यक जनताको कुरा लिएर चाहिँ मैले आफूले अनुसरण गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो मेरो विचारमा उहाँले लेखेर उहाँले आफूले गर्ने कुरो होइन कि हामी सबैलाई त्यही गरौँ भन्ने एउटा सन्देश दिनका निम्ति चाहिँ लेखेको मैले मान्छु। त्यसैले उहाँले चाहिँ 8वटा शीर्षकमा लेख्नु भएको छ। मुख्य गरेर जनताको जीवनमा परिवर्तन आउने, अब अहिले हाम्रो संविधानले पनि निर्देशित गरेको
हाम्रो पार्टीले पनि आफ्नो कार्यदिशा बनाएको चाहिँ समाजवाद उन्मुख समाज भनेको जनताको जीवनस्तरमाथि हो नि त, गरिबी निवारण गर्दै अनि जनताको जीवनमाथि उठाउने समाजवाद उन्मुख समाज निर्माण गर्ने चासोलाई चाहिँ विशेष ढङ्गले उहाँले यसमा उल्लेख गर्नुभएको छ। विभिन्न पाटाहरू प्रकृतिदेखि मानव समाज जगत सबै कुरालाई केन्द्रित गरेर लेख्नु भएको छ। झट्ट हेर्दा आत्मपरक जस्तो, कहीँ गएर पढ्दाखेरि अलि बढी भावनात्मक जस्तो, तर फेरि यसको मतलब केन्द्रमा चाहिँ फेरि विचार नै केन्द्रित भएर आएको छ। मैले उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले अहिले भर्खरै युवा पुस्ताको कुरा पनि राख्नुभयो। अहिले बडो बजारमा चर्चा छ उहाँले राखेको कुरासित। यो मैले एउटा कुरा चर्चा छ, मानिन्छ, हरेक मान्छे युवाबाटै एउटा स्थितिमा पुगेको हुन्छ। मैले कम्युनिस्ट पार्टीमा बुझेको र एक ढङ्गले आफू भएको पार्टीमा अभ्यास गरेको चाहिँ 1:3 एकदम युवा, अलिकति प्रौढ 1/3 अनि 1/3 चाहिँ एकदम अनुभवसिद्ध नेताहरू भएको पार्टी भएर मात्रै बन्छ नेतृत्व विकास हुन्छ। किन सिक्ने नेतृत्व कसैले बनाइदिएर हुने पनि होइन, उमेरले हुने कुरो पनि होइन। किनकि एकदम कम उमेरका मान्छेले पनि अहिलेको विकृति विसङ्गति र अहिले भर्खरको प्रतिगमन र प्रतिक्रान्ति हेर्नु भने यदि एज सेक्टर बनाउने हो भने, उमेर हद बनाउने भने त सबभन्दा त्यहाँ पनि छन् नि। भ्रष्टाचारका कुरा, कमिसनका कुरा, अहिलेको प्रतिगमनका कुरातिर लाग्ने यदि उमेरबाट हेर्ने हो भने त त्यहाँ पनि छन्। त्यसो गर्दाखेरि उमेरभन्दा बढी युवाहरू अलि बढी अध्ययनशील हुने, अलि सृजनात्मक हुने, अनुसन्धान गर्ने र नयाँ कुरा र राजनीतिमा आउँदा, पार्टीमा आउँदा नयाँ विचार लिएर आउनु पर्यो, नयाँ कार्यदिशा लिएर आउनु पर्यो, जसले पनि मान्ने कुरा हुन्छ। उमेर भनेर हुन्छ जस्तो लाग्दैन। मैले एकदम समय छोटो लिँदै मलाई के थाहा छ भने हामी नेपाल कम्युनिस्ट पार्टीमा थियौँ। त्यति बेला हाम्रो पार्टी मोटो मसाल थियो, दिग्गज नेताहरू हुनुहुन्थ्यो, कमरेड प्रचण्ड युवा हुनुहुन्थ्यो। अनि एउटा प्रसङ्ग त्यति बेला 41 सालको महाधिवेशन थियो। त्यहाँ अरू धेरै कुरा टेक्निकल कुरा उठे, एकदम नेतृत्वबारे, कार्यदिशाबारे विभिन्न ढङ्गले। अध्यक्ष प्रचण्ड यस्तो वैचारिक विषय हो, यहाँ विचारको समस्या हो, राजनीतिको समस्या हो भन्ने कुराको जब त्यहाँ घटना विशेषहरू थिए, त्यहाँ लगेर मतलब त्यो विषय उठाउँदै अनि सबैको ध्यान चाहिँ बल्ल विचार राजनीति जाँदा अनि 3-4 वर्षका बिचमा चाहिँ उहाँ प्रमुख नेतृत्व भएर आउनुभयो। त्यो नयाँ विचार, नयाँ राजनीति अनि त्यसले त्यो नेपाली समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने वर्ग सङ्घर्षमा चाहिँ जनयुद्धको कार्यदिशा निर्माण गर्दै गएपछि उहाँलाई सदस्यता दिने या उहाँलाई त्यहाँ ल्याउने एकदम दिग्गज हाम्रो नेताहरू सबै नेतृत्व मान्न तयार हुनुभयो र वास्तवमा एउटा परिवर्तनको समग्र आन्दोलनमा आइपुग्दा अहिले पनि मतलब देशको राजनीति कहीँ न कहीँ केन्द्रित छ त्यहाँ। अनि यसो गर्दाखेरि त्यसरी मेरो ख्यालले के हुन्छ नि, यो उहाँले मौखिक उठाएको विषयलाई चाहिँ मैले केन्द्रित गर्न खोजेको नयाँ विचार, अहिलेको देशको अर्थ राजनीति सामाजिक सबै विषयमा योभन्दा फरक ढङ्गले समाजवाद उन्मुख समाज निर्माण गर्ने सम्मको कार्यदिशा निर्माण गर्न हाम्रो नेतृत्वले त्यो भूमिका खेलेको छ। अब त्योभन्दा फरक ढङ्ग जस्तै 21औं शताब्दीको समाजवाद अब कस्तो हुने हो नेपालबाट, त्यो त हाम्रो मौलिक हुन्छ। त्यो हिजोको रुसको, हिजोको चिनको, भियतनाममा कुरिएको जस्तो त हुन्न नि। हाम्रो आफ्नै मौलिक ढङ्गको नेपाली समाजवाद कस्तो हुने, र बहस गरौँ, छलफल गरौँ र त्यसमा चाहिँ जो अलिक खटेर आउँछ, युवा आउँछ कि पुरोड आउँछ कि एकदम परिपक्व नेताहरू आउनुहुन्छ, त्यो ढङ्गले मान्न सकिन्छ। तर युवाहरू आउनै पर्छ सबै क्षेत्रमा, राज्यका सबै क्षेत्रमा, राजनीतिक पार्टीमा, र त्यो सिक्दै र जिम्मा लिँदै अनुभव हासिल गर्दै एकदम परिपक्व वैचारिक राजनीतिक नेतृत्व भएर आउँदाखेरि हुन्छ। त्यो चाहिँ कमरेड प्रचण्डबाट सिके हुन्छ भन्ने कुरा चाहिँ मैले अगाडि भएर भने सिके हुन्छ, म त्यो चाहिँ चाहन्छु। र अन्तमा फेरि यति महत्त्वपूर्ण राम्रो किताब, सबैलाई जागृत गर्ने, अध्ययनप्रति आकर्षित गर्ने। अहिले यो हाम्रो आइटीको विकास बरु 21औं शताब्दीको एउटा नयाँ विशेषता छ, तर यसले फेरि प्रयोग गर्नेलाई यो ज्यादै राम्रो मान्थ्यो, नमान्नेलाई चाहिँ सामान्य सोसियल नेटवर्क सामान्य हेऱ्यो अनि त्यहाँबाट धारणा बनाउने बडो बनेको छ। अझ हुँदा त अहिले के अरे साइबर सेना भन्ने जो एउटा विकृति आइरहेछ, त्यो बेला आउँदा विषयवस्तुप्रति गहिरो अध्ययन, समग्र अध्ययन अनि सापेक्ष निष्कर्ष, सही र गलतको निकाल्ने उसमा चाहिँ अध्ययनै हो। त्यसैले यसलाई अध्ययनप्रति आकर्षित गरोस् सबैका निम्ति, र यो जनता पुस्तकले त्यसप्रति योगदान गरोस् भन्ने म शुभेच्छा नै प्रकट गर्छु र कृष्ण केसीजीलाई धन्यवाद दिन चाहन्छु। मार्क्सवादी स्कुलिङकै उसलाई एउटा बेस हुने गरेर अर्को पुस्तक लेख्नुभएका गोपी रमण कमरेडलाई पनि म धन्यवाद दिँदै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद। धन्यवाद।
परिचर्चाकार, आजको कार्यक्रमका परिचर्चाकार पम्फा भुषालज्यूलाई। हामी प्रत्यक्ष प्रसारणमै छौँ। युवा बुढाको प्रसङ्ग कुरा गर्दाखेरि पछिल्लो कालमा बेलायतमा प्रधानमन्त्रीको उम्मेदवार जेरेमी कोर्बिन बन्नुभयो। उहाँ 70 वर्ष माथिको बुढो, तर आज विश्व समाजवादी आन्दोलनले समाजवादको निम्ति साम्राज्यवादको केन्द्रमै बसेर साम्राज्यवाद, पुँजीवाद, आजको पुँजीवादका विरुद्ध उहाँका कुराहरू हामी युट्युबमा हेर्न सक्छौँ। उहाँका लेखाइहरू फेसबुक अन्य सबै सामाजिक सञ्जालमा देख्न सक्छौँ कि एउटा आन्दोलनको नेतृत्व गर्नुभएको छ। अमेरिकामा त्यस्तै करिब 80 वर्षको बुढो हुनुहुन्थ्यो बर्नी स्यान्डर्स। त्यसैले यो पुस्तान्तरणको सवाल सँगसँगै पुस्तान्तरणकी सिद्धान्तकरण भन्ने सवाल चाहिँ अझ महत्त्वपूर्ण होला भन्ने मलाई लाग्छ। यद्यपि पुस्तान्तरण भन्दा हामीलाई नै पनि अलि छिटो छिटो आइलाग्ने कुरा हाम्रो पुस्तालाई आइलाग्थ्यो होला, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सिद्धान्तकरण हो भन्ने लाग्छ, अथवा यो छलफल गर्ने विषय हो। अब म ढिला नगरिकन यो राजनीतिक ज्ञान र शिक्षाका आधारहरू यसको परिचर्चा गर्नको निम्ति म अर्का परिचर्चाकार घनश्याम भुषाललाई यहाँ आमन्त्रण गर्छु। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख वक्ता, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड, कमरेड पम्फा भुषाल, गुरुजी गोपी गुरु, कृष्णजी र साथीहरू, सबै उपस्थित साथीहरू, हामीसँग समय छोटो छ र विषय धेरै कोणबाट भन्न सकिने असाध्य गहन र विस्तृत विषय पनि छन्। त्यसले गर्दा म संक्षिप्तमा केही कुराहरू मात्रै राख्छु, 4-5वटा कुरा राख्छु। पहिलो कुरा, मैले गोपी गुरु म चाहिँ 33-34 सालदेखि मैले जाने। मलाई 8, 9, 10 क्लासमा उहाँले संस्कृत पढाउनु भयो र त्यो दौरानमा मार्क्सवाद पनि पढाउनु भयो। मैले यसो हेर्दाखेरि चाहिँ गोपी गुरुको एउटा तस्बिर खिच्दाखेरि चाहिँ एउटा यस्तो युग जतिखेर मान्छेले चाहिँ आगो आफै बनाउन सिकेका छैन, होइन, जङ्गलमा हाँगाहरू घर्षणले चाहिँ आगो निस्किया छ, त्यो आगो एउटा मान्छे यस्तो छ जसले त्यो आगो बचाउँछ र आफ्ना दुईतिर भारहरूमा अगेनो राखेर त्यहाँ चाहिँ यो खरानीले छोपेर आगो एकदम मेहनतका साथ उसले बाँड्दै हिँडेछ, बस्ती बस्तीमा पुग्छ। तिमीहरू कहाँ आगो छ कि छैन भन्छ, छैन भन्छ भनेदेखि त्यहाँ आगो दिन्छ र फेरि हिँड्छ। त्यस पछाडि चाहिँ यस्तो एउटा चित्र आउँछ मेरो दिमागमा चाहिँ। आज गोपी गुरुको तिनै फिलिङहरू हुन् भन्ने लाग्छ मलाई चाहिँ। उहाँले नै भन्नुभएको छ यहाँ चाहिँ 29-30 साल पछाडि उहाँको सम्भवतः यहाँ हेर्दा यहीँ हेरेको कुरा अरू छुटेको छैन भने उहाँको पहिलो ब्याचको विद्यार्थी म पनि रहेछु। किनभने 36 सालमा हामीले 35 सालमा सुरु गरेका थियौँ, 36 सालको आन्दोलन सुरु भयो। त्यस पछाडि त्यो आन्दोलन पछाडि उहाँले लगातार हामीलाई पढाउनु भयो। 37 सालमा म जेल परेँ। त्यस पछाडि म त्यो गुरुको स्कुलबाट आउट भएँ भनौँ न। त्यस पछाडि म बाहिर भएँ। यो किताब त्यही फिलिङहरू हुन् भन्ने लाग्छ मलाई चाहिँ। र यो हेर्दाखेरि चाहिँ सुरुदेखि अहिलेसम्म गुरुजीलाई मैले जसरी बुझेको छु, हामीले गुरुजी नै भन्यौँ जहिलेसुकै। गुरुजी भन्दाखेरि गोपी गुरु नै बुझ्यौँ हामी। त्यो स्कुलका त्यो ब्याचका सबै मान्छेहरूले र त्यो आन्दोलनका केटाकेटीहरूले, त्यतिखेरका केटाकेटीहरूले यो गुरुजीका यी सबै हेर्दाखेरि एउटा हुन त गुरुजी यहीँ हुनुहुन्छ, एउटा क्रान्तिकारीले गरेका काम हुन्। त्यो अविभाजित व्यक्तित्वको क्रान्तिकारी भन्छु मैले चाहिँ। अविभाजित भनेको हामीले पनि यो आध्यात्मिक हाम्रो अध्ययनमा चाहिँ मनसा वाचा कर्मणा, त्यो सत्यका प्रति, सत्य भनेको ईश्वरीय छ, त्यो ईश्वरका प्रति हाम्रो समर्पण भन्ने हिसाबले एउटा धारा छ। यही हिसाबले पछि मार्क्सिस्ट उसमा पनि अरू धेरैमा लेखिएको होला। जर्ज लुकासले क्रान्तिकारी कस्तो हुन्छ भन्दाखेरि ऊ मन, वचन र कर्मले क्रान्तिकारी हुन्छ। मनले, वचनले र कर्मले। यो वचन र कर्ममा जहाँ थोरै पनि ऊ हुन्छ त्यसको व्यक्तित्व त्यो एकीकृत अविभाज्य व्यक्तित्व त्यो हुँदैन। यसर्थ हर क्रान्तिकारीको, हर मार्क्सवादीको, त्यस अर्थमा भौतिकवादीको, त्यस अर्थमा समाजवादीको व्यक्तित्व हामीले आफूले प्रयत्न गर्ने भनेको मनसा वाचा कर्मणा क्रान्तिकारी हुने नै हो भन्ने बुझ्छु मैले चाहिँ। यस हिसाबले हेर्दाखेरि चाहिँ यो एउटा मैले देख्दाखेरि, अब अर्को छँदै छैन मैले भन्दिनँ,
तर एउटा यस्तो असाधारण क्रान्तिकारीको कृति हो जसलाई मैले हेर्दाखेरि म मार्क्सवादी नै भएर भौतिकवादी भएर हेर्दाखेरि चाहिँ जसको मन वचन र कर्म कहिल्यै फरक रहेन। जतिखेर कमजोरी भयो उसले स्वीकार गर्न तयार भयो, आत्मालोचना गर्न तयार भयो। तर जहिलेसुकै उसले निरन्तर त्यो क्रान्तिको खोजी गर्यो, समाजवादको ध्यान गर्यो, तपस्या गर्यो, त्यसका बारेमा खोज्यो र लेख्यो। त्यसको केही नोटहरू चाहिँ हामीले यहाँ यो किताबमा पढ्छौँ भन्ने मलाई लाग्छ। यस अर्थमा मैले उहाँलाई एउटा त त्यो अग्निवाहक जसले आगो दिएर हिँड्छ, अर्को एउटा अविभाजित व्यक्तित्वको क्रान्तिकारीका रूपमा मैले हेरेको छु, त्यसको यो प्रमाण हो भन्ने लाग्छ मलाई चाहिँ। अर्को त्यो एकान्त भक्ति भन्ने एउटा सन्दर्भ छ। एकान्त भक्ति भनेको त्यो वानप्रास्थ अलग्गै बस्ने भनेको होइन, एउटा चिजमा अनन्त निरन्तर लागिरहने मान्छेको चाहिँ त्यो यो दस्तावेज हो। त्यसको एउटा केही टिपोटहरूको एउटा श्रृङ्खला हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ मैले जहिलेदेखि देखेँ गुरुजीलाई त्यो मेहनत मैले देख्दाखेरि, हामी केटाकेटी थियौँ, उहाँ यङ एउटा युवा शिक्षक भएर आउनुभएको थियो हाम्रो, असाध्यै पपुलर। उहाँ संस्कृत पढाउनुहुन्थ्यो तर स्कुलको सर्वथा प्रिय सर्वथा सम्मान्य शिक्षक हुनुहुन्थ्यो। उहाँले साइन्सको खेलकुददेखि लिएर हरेक चिजमा हामीलाई प्रेरित गर्नुभयो। कविता लेख्ने, गीत गाउने, दौड्ने, कुद्ने, फुटबल खेल्नेदेखि लिएर हर चिजमा विद्यार्थीलाई प्रोत्साहित गरेर आउनु हो। त्यो अध्यवसाय निरन्तर जिन्दगीभर राखिराख्नु। 1 वर्ष क्रान्तिकारी हुनु राम्रो, 10 वर्ष क्रान्तिकारी हुनु राम्रो, 20 वर्ष क्रान्तिकारी हुनु राम्रो, तर जीवनभरि क्रान्तिकारी हुने कुरा यो चानेचुने कुरा हो, असाधारण कुरा हो। त्यो असाधारण कुरा हो, जीवनभर क्रान्तिकारी भन्दैछु म चाहिँ। र क्रान्तिकारी को हो फेरि मैले भन्दैछु, जसको मन वचन र कर्म एउटै छ, सत्यका प्रति समर्पित छ। यस्तो क्रान्तिकारी भएर बाँच्ने कुराको यो एउटा सन्दर्भ हो भन्ने मलाई लाग्छ। अब अन्तिममा जतिखेर युरोपमा घोषणापत्र लेखियो त्यतिखेर संसार एउटा क्रान्तिकारी ज्वालामुखीको माथि बसेको बस्ती जस्तो थियो। घोषणा जनवरी फेब्रुअरीमा 48 को जनवरी फेब्रुअरीमा घोषणापत्र निक्ल्यो। त्यसको लगत्तै निक्लदा छापिँदै सुरु भयो युरोपमा क्रान्तिकारी आन्दोलन। 12वटा मुलुकमा त भयङ्कर तुमुलकारी क्रान्तिकारी आन्दोलनहरू भयो, परिवर्तन भयो, क्रान्तिहरू भयो। त्यतिखेर लागेको थियो मार्क्स एङ्गेल्सलाई, यङ केटाहरू थिए 28 र 30 वर्षका केटाहरू, तिनीहरूलाई लागेको थियो अब त क्रान्ति हिँड्यो, अब यो कहीँ रोकिँदैन भन्ने थियो। 52 पछाडि क्रान्ति फेरि ओह्रालो लाग्यो, एक खालले शीतलहरी चल्यो। यो 64 सम्म पुग्दाखेरि चाहिँ भयङ्कर शीतलहरी चलेको थियो। त्यतिखेर कोमिन्टर्नको गठन भयो, पहिलो फर्स्ट इन्टरनेसनलको गठन भयो। त्यसमा मार्क्सले त्यो शीतलहरीमा दिएको एउटा सानो भाषण छ, भाषण अलि लामै छ। यो शीतलहरीमा पनि समाजवाद कसरी हुन्छ कि हुँदैन, यसको ग्यारेन्टी छ भन्ने प्रश्न उठिराखेको बेलामा मार्क्स के भन्छन् भने त्यसको ग्यारेन्टी छ। त्यसको ग्यारेन्टी 3टा कुरामा छ, श्रमजीवी वर्गको बहुसङ्ख्यामा छ, त्यसको सङ्गठनमा छ, त्यसको ज्ञानमा छ भनेर धेरै महत्त्वपूर्ण कुरा लाग्छ मलाई चाहिँ। यसले ग्यारेन्टी गर्छ समाजवादलाई। त्यही कुरालाई आज हेर्दाखेरि चाहिँ हामी कहाँ समाजवादको कबुल गर्ने मान्छेहरूको बहुसङ्ख्या छ, संविधान छ, संविधानले नै समाजवादको कबुल गर्छ। यत्रा मान्छे समाजवादको कुरा गरेर हिँड्दैछ, ती मान्छेहरूको सङ्ख्या पनि छ, सङ्गठन पनि छ। त्यसो भए बिग्रेको कहाँ हो त, वा बिग्रेको छैन भन्दा यो असाधारण बिग्रेको छ, डरलाग्दो गरी बिग्रेको छ। त्यो ज्ञानको मामलामा बिग्रेको छ, त्यो समाजवादी ज्ञानको मामलामा बिग्रेको छ। समाजवाद भने त यो हाम्रो इन्जनले हाम्रो इन्जन भनेको पार्टी सङ्गठनले अब क्रमशः चाहिँ यो दलाल पुँजीवादका सन्तान जन्माउँदैछ। त्यसले एक खालको चाहिँ हर्ड इम्युनिटी जस्तो लाग्छ मलाई चाहिँ। यो समाजमा समाजवादका प्रति चाहिँ हर्ड इम्युनिटी, एउटा सामूहिक प्रतिरोध पो सिर्जना गर्दैछ जस्तो। खास त्यो कुराको समाजवाद, नाराको समाजवाद ओके, तर खास व्यवहारको देखिने सुनिने समाजवाद त्यसलाई दुत्कार गर्दैछ। यसको कारण के होला भनेर हेर्दाखेरि हामीसँग मान्छे पनि छन्, हामीसँग सङ्गठन पनि छ, तर ज्ञानको समस्या छ।
त्यसो भए गर्ने के होला, कहाँबाट आउँछ होला? अहिले कृष्णजीले भन्नुभयो ज्ञान के अरे यो ज्ञानीहरूलाई, सिद्धान्तकारहरूलाई अथवा के एउटा शब्द भन्नुभएको थियो, उनीहरूलाई सम्मान गर्ने। त्यसैलाई मैले अझै मेरो तर्फबाट भन्दा अलग्गै राखेर यिनी ज्ञानी हुन् बनाउन थाल्यो समाजवादले भने फेरि, किनभने ज्ञान तिनकै जिम्मा लगाइदिएपछि, आदर्श तिनकै जिम्मा लगाइदिएपछि, मूल्य सिद्धान्त तिनकै जिम्मा लगाइदिएपछि, होइन, अनुशासन तिनकै जिम्मा लगाइदिएपछि हामी पार्टी राजनीति सङ्गठन गर्ने जे गर्दा पनि हुन्छ भन्ने निष्कर्ष निक्लन्छ। त्यसो होइन भन्ने लाग्छ मलाई। यो द्वन्द्वात्मक भौतिकवादका आँखाले पार्टी सङ्गठनलाई हेर्दाखेरि पनि त्यसो होइन। त्यो जर्ज लुकासले भने जस्तै त्यस्तो क्रान्तिकारी जो मन, वचन र कर्मले त्यो क्रान्तिकारी छ। त्यो ज्ञानका प्रति चाहिँ ऊ भोको छ, त्यताप्रति निरन्तर त्यो अध्यवसायका साथ, एकीकृत व्यक्तित्वका साथ, त्यो एकान्त भक्तिका साथ ऊ चाहिँ लागिरहन्छ। यो निर्माण गर्ने कुरा आजको प्रमुख कुरा हो भन्ने लाग्छ। यदि यस्तो यो कहाँसम्म बिग्रियो भनेर मैले भन्दिनँ, अघि केही साथीहरूले भन्नुभएको छ। अस्ति फेसबुकमा देखेको एउटा फोटोको मात्रै मैले कुरा गर्छु, मैले त्यसमा धेरै नाम पनि भन्दिनँ। एउटा जिउँदो मान्छे जसले हाम्रो मुलुकको सर्वथा ठुलो फुली भिरेर बसेको छ, त्यो मान्छेको एउटा के भन्ने फोटो जस्तो पुतला ठड्याएको छ र त्यो पुतलालाई अर्को एउटा मन्त्रीले ढोक्दैछ। त्यो समाजवादको कबुल गर्ने मान्छे जिउँदैछ अनि त्यही पार्टीको समाजवाद कबुल गर्ने अर्को मन्त्रीले त्यो पुतलालाई ढोक्दैछ र अनि फोटो खिचेर दुनियाँलाई प्रसारित गर्दैछ। आजको संस्कृति, आजको ज्ञान, मान्छेले सोचेको कुरा, बुझेको कुरा, उनका हित, उनका आकाङ्क्षा यो तहको छ। हामी समाजवादको कुरा गर्दैछौँ, गुरुहरूको कुरा गर्दैछौँ। त्यसो गर्दाखेरि यहीँ बिग्रिया छ। यसलाई कसरी बनाउने होला? आधा मिनटमा म भन्छु कसरी बनाउने होला। अलग्गै चिज बनाएर हुँदैन। यो सङ्गठन नै क्रान्तिकारीहरूको सङ्गठन हुनु पर्यो, समाजवादीहरूको सङ्गठन हुनु पर्यो। हरेक सङ्गठन त्यो तल ग्रासरुटदेखि लिएर माथिको सङ्गठनसम्म कसरी हुन्छ त्यो बडा सजिलो छ। गर्ने हो भने बडा सजिलो छ भन्छु। त्यो हाम्रो के अरे तल गाउँ कमिटीहरूमादेखि लिएर केन्द्रीय कमिटी, स्ट्यान्डिङ कमिटीहरूमा एजेन्डा राख्दाखेरि समाजवाद भनेको के हो, यो कसरी आउँछ, यसले कसले ल्याउँछन्, होइन, यति 3-4वटा एजेन्डा मात्रै हरेक कमिटीको यो एजेन्डा बन्छ भने 5 वर्षमा 10 वर्षमा त ज्ञानको, समाजवादी ज्ञानको यति ठुलो 10 वर्षमा चाहिँ एउटा आधार तयार हुन्छ। त्यसले 50 वर्षसम्म हाम्रो मुलुकमा मार्क्सवादको, समाजवादको एउटा असाधारण, कसैले केही खलबल्याउन नसक्ने त्यति सिमेन्टेड त्यो जग, त्यो बलियो बन्छ। हामी आज बाँचेका, समाजवाद कबुल गरेका हामीहरूले सम्भवतः यो सङ्कट पछाडि पार्टी अध्यक्ष यही हुनुहुन्छ, यस पछाडि हामीले बनाउने सङ्गठन अरू केही गर्नु पर्दैन भन्छु म। बस यति खुला माइन्डले, माथिकाले भनेकै समाजवाद हो, माथिकाले भनेकैहरूले ल्याउँछन् भनेर होइन, कम खुला दिमागले छलफल गर्न सक्ने त्यस्ता एजेन्डा भएको पार्टी भयो भने 10 वर्षमा हाम्रो मुलुकमा असाधारण ठुलो कुरा हुन्छ। र पुतलालाई गएर, जिउँदो मान्छेको पुतलालाई गएर हाम्रा क्रान्तिकारीहरूले बिचरा तिनलाई के थाहा, तिनलाई बनाइएको भताइएको के छ भन्दाखेरि त्यो बिचरा त्यो मन्त्रीलाई त्यस्तै गरेर पुतलालाई ढोग्यो भने समाजवाद आउँछ भनेर ढोग्दैछ। ज्ञान त्यसरी डिस्टोर्टेड भइरहेको छ। हामीले एउटा नयाँ यो टर्निङ दिन्छौँ, हामीले एउटा नयाँ यो ज्ञानको उत्पादन, पुनरुत्पादनलाई नयाँ मोड दिन सक्छौँ भन्ने कुरा यहाँ राख्दै र गुरुजीका प्रति मेरो किशोर युवाकालको म त्यो मेरो बौद्धिक जीवनको म ऋणी छु, त्यो ऋण कबुल गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद। यो एउटा सुखद संयोग मान्नुपर्छ कि जसले भन्नुभयो समीक्षकका रूपमा रहनुभएका घनश्याम भुषालले कि आफ्नै गुरु जसले 8, 9, 10 एउटा सम्झौँ हामी आफ्नो जीवन पनि त्यतिखेर पढाउने पहिलो ब्याचको विद्यार्थी भनेर। अब यो परिचर्चाका सन्दर्भमा हामीसँग प्रमुख वक्ता मात्र बाँकी हुनुहुन्छ। धेरैजनाले प्रश्न गरेर एकचोटि योभन्दा केही महिना अगाडिको एउटा अन्तर्वार्ता कमरेड प्रचण्ड र म बिचमै हाम्रो द भ्यू विचार मन्थन यो जनता टिभीको कार्यक्रममा गरेका थियौँ र त्यो प्रश्नमा कसको कब्जामा छ त आज नेकपा भन्ने एउटा प्रश्न थियो र धेरैले
यो प्रश्नको उत्तर चाहिँ अझै केही समय सोधिरहनुपर्छ र यो प्रश्नको उत्तर साँच्चै मनैदेखि साँचो वस्तुगत मार्क्सले भने जस्तो ठोस कुराको ठोस विश्लेषण भने जस्तो यो उत्तर चाहिँ दिन जरुरी छ भनेर धेरैले भन्नुभयो। धेरैले नै भन्नुभयो। देशभरिका साथीहरूले भन्नुभयो प्रवासमा रहेका यो समाजवादी आन्दोलनमा चाहिँ रुचि राख्ने यो हुनुपर्छ। कम्युनिस्टहरूले त जिते तर के भयो त भन्नेहरूले पनि भनिरहनु भएको छ। र आज मलाई लाग्छ यो राजनीतिक ज्ञान र शिक्षाका आधारहरू जनता यो पुस्तकको परिचर्चामा अहिले जति पनि प्रश्नहरू उठे, आज जुन ठाउँमा कम्युनिस्ट आन्दोलन छ यो परिचर्चाकै सन्दर्भमा आखिर कसको कब्जामा रहेछ त, कसको कब्जामा जाँदैछ, के प्रतिबद्धता दिने आज देशभरिका जनतालाई केही न केही बताउनुपर्छ होला। यो सन्दर्भ राखेर म यहाँ आमन्त्रण गर्छु आजका प्रमुख वक्ता नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। धन्यवाद उद्घोषकजीलाई। यो पुस्तक लोकार्पण र परिचर्चा कार्यक्रमका अध्यक्ष डाक्टर विजय पौडेल, हाम्रो पार्टी स्थायी समितिका सहयोद्धा कमरेड घनश्याम भुसाल, कमरेड पम्फा भुसाल, केन्द्रीय सदस्य कमरेड कृष्ण केसी, आदरणीय म पनि अब गुरु नै भन्न मन लाग्न थाल्यो, आदरणीय गुरु गोपीरमण उपाध्याय, अरू मञ्चमा रहनुभएका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त घनश्यामजीले गोपीजीका बारेमा जस्तो शब्दचित्र उतार्नु भयो बडो सटिक ढङ्गले, हुन त उहाँले प्रसङ्ग अलि आत्मपरक ढङ्गले आफ्नो अनुभव हाई स्कुलमा पढ्दाखेरिको अनुभवको आधारमा भन्नुभयो, तर गोपीजीको राम्रो परिचय उहाँले प्रस्तुत गर्नुभयो भन्ने लाग्छ। म घनश्यामजीलाई धन्यवाद भन्न चाहन्छु र गोपीजीप्रति सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले राम्रो गर्नुभयो र यो पुस्तक कुन सन्दर्भमा कसरी तयार भएको हो भन्ने सन्दर्भ र पृष्ठभूमि सहित चाहिँ यहाँ प्रस्तुत भयो। स्वयं गोपीजीले आफ्नो अनुभव 29-30 सालतिर 31 सालतिरको अनुभव सहित उहाँले यहाँ प्रस्तुत गर्नुभयो र विजयजीले यो पुस्तकलाई कम्युनिस्टहरूको निम्ति एउटा ह्यान्डबुक जस्तै हो। यो दर्शन, राजनीतिक अर्थशास्त्र, समाजवादका बारेमा फन्डामेन्टल भनौँ आधारभूत कुरा बुझ्नको लागि हाते पुस्तक जस्तो छ। सबैले लिएर हिँड्नुपर्ने र पढिराख्नुपर्ने, एकचोटि पढेर नपुग्ने खालको छ भन्ने व्याख्या त्यहाँ आयो। मलाई लाग्छ यो पुस्तक मैले सरसर्ती पाना पल्टाएर शीर्षकहरू मात्रै हेर्दा पनि मलाई त्यो कुरा सही हो भन्ने लाग्यो। त्यसकारण हामी सबैले र आज यो कार्यक्रम हेरिराख्नुभएका देशभरिका कम्युनिस्ट या मार्क्सवादी या त्यो प्रति रुचि राख्ने सबैको निम्ति यो पुस्तक चाहिँ हाते पुस्तकै जस्तो छ र सबैले लिन, अध्ययन गर्न र निरन्तर साथमा राख्न उचित हुन्छ भनेर म सुझाव राख्न चाहन्छु। यति भनिसकेपछि र अनि कमरेड पम्फा भुसालले कमरेड कृष्ण केसीको पुस्तक जनता र यसकोमा अन्तर्यमा के छ भन्ने कुरा र स्वयं कृष्ण केसी नै के हुन् भन्ने बारेमा पनि उहाँले संक्षिप्तमा तर सटिक रूपमा नै कुरा राख्नुभयो। म पम्फाजीलाई पनि धन्यवाद भन्न चाहन्छु र कृष्ण केसी केही लेखिराख्ने, केही बताइराख्ने, नयाँ योजना बनाइराख्ने, कहिलेकाहीँ त नेतृत्वलाई हैरान परेशान पनि पारिराख्ने आएको छ। के हो कुरा लिएर आउनुहुन्छ, कुरा ठिकै लाग्छ, कहिले व्यवहारिक लाग्छ, कहिले अव्यवहारिक लाग्छ, तर पनि उहाँ निरन्तर गति र क्रियाशीलतामा केही न केही नयाँ गर्ने। कहिले उहाँ कहाँ भेट्नुहुन्छ, उहाँ चाहिँ के अरे मुस्ताङको माथि लोमान्थाङमा भेटिनुहुन्छ, कहिले लुम्बिनीमा भेटिनुहुन्छ, कहिले मैसँग भेट्दाखेरि पनि उहाँ त्यस्तो खालको एउटा अन्वेषण गर्ने या एउटा त्यस्तो खालको आविष्कार केही न केही गरिराखौँ भन्ने सोचको मान्छे हुनुहुन्छ र उहाँले जे राख्नुभयो त्यो कुरा पनि मननयोग्य नै छ। र उहाँले राखेका केही कुराबारे फेरि पम्फाजीले टिप्पणी राख्नुभयो, यो युवाहरूलाई महत्त्व दिनु पर्यो भन्ने कुरा र पछि घनश्यामजीले पनि त्यो विषयलाई प्रकारान्तरले चाहिँ संश्लेषण गर्नुभयो। सवाल युवाको प्रौढको या वृद्धको होइन, ज्ञानको हो। सही ज्ञान प्राप्तिको कुरा हो, सही ज्ञान आउने कुरा हो, तर पार्टीमा या समाजमा एज ग्रुप अथवा एज फ्याक्टर भनौँ न, उमेर समूह
भनेको समाज जस्तो बनेको हुन्छ नि। अब बच्चाको त कुरा छोडिदिउँ, जो वयस्क भइसकेका छैनन् होइन, युवा, प्रौढ र अनि वृद्ध, यी तिनटै समूह ग्रुप भनौँ न, उमेर ग्रुप मिलेर समाजमा गति आइराखेको हुन्छ। तपाईँ हेर्नुभयो भने युवाहरूको सक्रियता, गतिशीलता, उनीहरूको ताकत, भौतिक ताकत नभए पनि समाज चल्दैन। वृद्धहरूको अनुभव, लामो समय खर्चिएर प्राप्त गरेको ज्ञान, उनीहरूको परिपक्वता, त्यसको सहयोग भएन भने पनि समाज ठिक ढङ्गले चल्दैन। भने प्रौढहरूको चाहिँ क्षमता, उनीहरूको अनुभव, उनीहरूको सक्रियता बिना पनि चल्दैन। त्यसकारण साँचो कुरा के हो भने यो तिनटै उमेर समूहको समुचित सन्तुलनसहितको पार्टी चाहिन्छ। तर लिड कसले गर्छ भने युवालाई ल्याएर लिडरमा राखिदिएर हुने पनि होइन, बुढालाई राखिदिएर पनि हुने होइन, प्रौढलाई राखिदिएर पनि हुने होइन। जसले सही ज्ञान हासिल गरेको छ र त्यो ज्ञान कार्यान्वयनको निम्ति गति र नेतृत्व लिने क्षमता राख्छ, त्यहीले लिने हो नेतृत्व। कसैलाई दिएर उभ्याइदिएर मात्रै हुने कुरा होइन। सायद यही संश्लेषण नै सही संश्लेषण हो भन्ने मलाई लाग्छ। किनभने एकदम वृद्ध उमेरमा असाध्य रिभोल्युसनरी विचार प्रस्तुत गरेर जीवनलाई सम्पूर्ण रूपले क्रान्तिमा समर्पित गरेका व्यक्तित्वहरूको पनि विश्व इतिहासमा या कम्युनिस्ट आन्दोलनमा पनि कमी छैन। भर्खरका युवाहरूले नै लिड गरेर वृद्धहरूलाई पनि खुसी पारेर समाजलाई नै गति दिएका उदाहरणहरू पनि छन्। त्यस यो सवाल फेरि पनि ज्ञानको हो। मलाई लाग्छ तपाईँहरूले अध्ययन गर्नुभएकै होला, मार्क्स एङ्गल्स जति बेला द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको आविष्कार गर्दै हुनुहुन्थ्यो, ज्ञानको बारेमा, प्रकृतिको, मानव चिन्तनको, समाज विकासको बारेमा अनुसन्धान गर्दै हुनुहुन्थ्यो। असाध्य बढी अध्ययन गर्ने, चिन्तन गर्ने, मनन गर्ने, बहस गर्ने, तर्क वितर्क गरिराख्ने मार्क्स एङ्गल्स एक थरी मान्छे असाध्य व्यवहारिक हुने, मजदुरहरूको जीवनसँग जोडिने, मजदुरको दुःखसँग उनीहरूकै झुप्रोमा, उनीहरूकै बस्तीमा गएर बस्ने एक थरी थिए समाजवादी आन्दोलनको धारा। वाइटलिङ भन्ने तिनका प्रतिनिधिमध्ये एउटा पर्थे। एकचोटि एउटा समारोहमा मार्क्स र उनको निकै ठुलो झडप पर्छ विचारमा। उनले भन्छन् यो मार्क्स र एङ्गल्स खालि ठुल्ठुला बौद्धिकताका कुरा गर्छन्, इतिहासका कुरा गर्छन्, दर्शनका कुरा बढी गर्छन्, तर जनताको जीवन के छ भन्ने कुरा हेर्दैनन्। मजदुर कसरी बाँचेका छन् भन्ने कुरा त ध्यानै छैन भनेर बडो कडा आलोचना गरेका हुन्छन् मार्क्सलाई। अनि मार्क्सले जवाफ दिनुहुन्छ, इतिहासमा कहीँ पनि अज्ञानताले जनताको सेवा गरेको छैन। तिमी ज्ञानलाई हमला गर्दैछौ। तिमी जुन ज्ञानले मात्रै मानव जातिलाई सेवा गर्न सक्छ त्यो ज्ञानमाथि हमला गर्नु र अज्ञानताको पूजा गर्दैछौ। तिमी अज्ञानताको पूजा गर्नेले जनताको सेवा गर्ने कुरा गर्नुभन्दा मूर्खता र बेइमानी केही होइन भनेर निकै कडा जवाफ दिनुभएको म अहिले यो स्मरण गर्न चाहन्छु। सवाल फेरि पनि ज्ञानकै हो, विज्ञानकै हो, सही ज्ञानकै हो। सही ज्ञान कहाँबाट आउँछ यो सवाल पनि धेरै लामो समयदेखि दार्शनिकहरूको बिचमा, वैज्ञानिकहरूको बिचमा बहस हुँदै आएको र एक ढङ्गले संश्लेषित हुँदै आएको विषय पनि हो। ज्ञान कहाँबाट आउँछ? वर्ग सङ्घर्षबाट, उत्पादनका निम्ति मानव जातिले गर्ने सङ्घर्षबाट, अनि विज्ञानको विकासको निम्ति गरिने वैज्ञानिक प्रयोगहरूको श्रृङ्खलाबाट। एउटा यो रूपमा व्याख्या गरिएको छ ज्ञान त्यहाँबाट आउँछ। कहीँ ध्यान गरेर बसेर ज्ञान आउने हो भन्ने कुरा होइन। अथवा यसलाई अर्को भाषामा भन्दा सत्यम शिवम सुन्दरम। सत्यम शिवम सुन्दरम चाहिँ कसरी विकास भयो? असत्य, अशिव र असुन्दरका विरुद्धको प्रतिस्पर्धामा सत्य र शिव र सुन्दरको विकास हुने हो। त्यो रूपमा पनि भन्न सकिन्छ। अथवा हामी जो ज्ञानको कुरा गर्छौँ त्यो ज्ञानको कुरा गर्दा गलत विचारका विरुद्ध, गलत प्रवृत्तिका विरुद्ध
गलत मान्यताका विरुद्ध जति कठोर सङ्घर्ष गर्न सक्यो त्यति नै फेरि ज्ञानको विकास हुने हो, त्यो रूपमा पनि भन्न सकिन्छ। जस ज्ञान बिना चाहिँ तथाकथित व्यवहारिकताले जनताको सेवा गर्छु भन्ने व्यवहारवादले वास्तवमा जनताको सेवा गरेको छैन। यो सन्दर्भमा मैले के कुरा सम्झिन्छु त भने जति बेला लुसुन स्कलरसिपमा पढ्न जापान जानुभएको थियो, चाइनामा, तपाईँहरू सबैले यो धेरैले पढ्नु भएको छ यो प्रसङ्ग, मलाई थाहा छ, तर पनि मलाई आज त्यो प्रसङ्ग पनि उल्लेख गर्न मन लाग्यो। चीनमा चाहिँ मानिसहरू अफिममा लठ्याएर चाहिँ अफिमको उसमा थिए र मानिसहरू चाहिँ आपसमा झगडा गर्थे अफिम खाएर, र जापानको चाहिँ पक्षपोषण गर्थे र चिनियाहरू चाहिँ आपसमा झगडा गर्थे। त्यो देखिसकेपछि बेकार यो पढेर, धेरै पढेर चाहिँ यहाँ बस्नुभन्दा बरु चाहिँ जनतालाई ज्ञान दिने कुरा, लेख्ने कुरा महत्त्वपूर्ण रहेछ। लेखेर जनतालाई जगाउनु। उहाँ त डाक्टर पढ्न जानुभएको थियो, सायद MBBS यस्तै केही त्यति बेलाको के थियो, उहाँ चाहिँ त्यो डाक्टरको निम्ति जानुभएको थियो। डाक्टर गरेर मैले एक दुईवटा मान्छे त बिरामीलाई बचाउन सकुला, तर मान्छेको दिमागै बिमारी भइसकेपछि त लाखौँ करोडौँ मान्छे चाहिँ मरिराखेकै जस्तो देख्नुभयो उहाँले, र पढाइ छोडेर उहाँ लेखन चाहिँ कलामा आउनुभयो र ती लाखौँ करोडौँ जनतालाई ज्ञानद्वारा उद्वेलित गर्ने र गलत चिजका विरुद्ध सङ्घर्ष गर्न उत्प्रेरित गर्नुभयो। यहाँ पनि कुरा त्यही हो। म अर्को एउटा प्रसङ्ग के भन्न चाहन्छु भने साँचो भन्ने कि झुटो भन्ने एउटा समस्या परेको छ। लुसुनकै प्रसङ्ग सम्झेँ मैले। साँचो बोल्ने र झुटो बोल्ने एउटा सानो के अरे एउटा गाउँमा एउटा बच्चा जन्मियो। त्यो बच्चा जन्मेको 6 दिनपछि हो सायद त्यो बच्चालाई आशीर्वाद दिन मान्छेको घुइँचो लाग्यो अनि सबैले भने, लुसुन पनि त्यहाँ जानुभयो, त्यो बच्चालाई हेर्न जानुभयो। सबैले भने ओहो कस्तो राम्रो बच्चा, यो त ठुलो डाक्टर हुन्छ होला, अर्कोले भन्छ यो त ठुलो विद्वान हुन्छ, यो कोहीले भन्छ साहित्यकार हुन्छ, यो त कस्तो राम्रो बच्चा भन्छन्। लुसुनले बसेर सुनिरहेका हुन्छन्, सबैले ठुलो मान्छे हुन्छ यो बच्चा त भनिरहेका हुन्छन्, तर लुसुनलाई लाग्छ यो हुन्छ कि हुँदैन कसरी थाहा भयो, अहिले 6 दिनको छ, भोलि डाक्टर हुने हो कि साहित्यकार हुने हो कि कलाकार हुने हो कि होइन, त्यो त केही टुङ्गो कुरा ठगी भयो नि त, यो झुटो कुरो भनेको भयो नि त, यस्तो झुटो कुरो बोलिरहेछन् भनेपछि उहाँको नि पालो आयो। उनले नि केही भन्नु पर्यो लुसुनले। अब के भन्ने भन्दा त के भनौँ भयो उहाँलाई। उहाँले भन्नु यो बच्चा मर्छ, किनकि साँचो कुरो त एकचोटि मर्छ भन्ने नै हो नि त, जन्म्यो अब मर्छ, त्योभन्दा साँचो कुरा त अरू त केही पनि छैन। अरू त के हुन्छ यो हेर्दा सामान्य जस्तो देखिन्छ, यसमा हामी विज्ञानलाई समात्ने कि झुट र बेइमानीलाई भन्ने कथा अन्तर्निहित छ यो भित्र, साँचो कुरा भन्ने कि नभन्ने। अहिले केपी ओलीले चाहिँ अहिले प्रसङ्ग आयो, पशुपतिमा गएर जलहारी चाहिँ को कुरा आयो, दीप प्रज्वलनको कुरा आयो, उहाँले त्यहाँबाट आफूलाई मुक्ति प्राप्त गर्न खोज्नुभयो होला। मुक्तिको त्यही बाटो हो कि होइन, हामीले साँचो कुरा भन्ने कि नभन्ने बडो अप्ठ्यारो हामीलाई पारिदिनु भयो उहाँले। मैले भन्छु हाम्रो चितवनको मेरो निर्वाचन क्षेत्रमा उहाँले अयोध्या र रामको कुरा गर्नुभएको छ। अयोध्या र राम, अब हामी त जनताको धार्मिक आस्थाका त विरोधी होइनौँ, जनताको आस्थाको त सम्मान गर्ने मान्छे हौँ, तर हामी कम्युनिस्ट हौँ नि। फेरि कम्युनिस्ट हुनुको नाताले मार्क्सले हामीलाई भनेको त फेरि धर्म अफिम हो है जनताको लागि भन्ने पनि त छ, वैज्ञानिक कुरा त त्यो हो। यहाँ के हुँदो रहेछ त भने हामी के व्यवहार गर्छौँ त्योसँग हाम्रो ज्ञान र हाम्रो संस्कार, हाम्रो प्रवृत्ति चाहिँ थाहै नपाइकन या बाध्यात्मक अवस्थामा बिस्तारै चाहिँ गलत र अवैज्ञानिक संस्कारतिर जाँदो रहेछ। हामीलाई भोट चाहिएको छ, जनताले भोट दिएन भने चुनाव हारिन्छ। अब भोट बनाउनको लागि जनताको सबभन्दा पिछडिएको ज्ञानमा लएर आफूलाई राख्ने कि जनताको सबभन्दा अगाडि बढेको चेतना या वैज्ञानिक चेतना चाहिँ हामीले जनताको अगाडि राख्ने भन्ने कुरा आयो।
केपी प्रवृत्ति भनेको कस्तो भयो भने सबभन्दा पछाडि परेको अवैज्ञानिक सामन्ती संस्कृतिलाई त्यसलाई महिमामण्डित गर्ने क्या, त्यसलाई महिमामण्डित गरेर चाहिँ जनताको सबभन्दा पछि परेको चेतनालाई उत्प्रेरित गर्ने र त्यो चेतनाको भोट आफूतिर तान्ने र चुनाव जित्ने भन्ने भयो। हाम्रो चाहिँ त्यो चाहिँ साँचो होइन, त्यो झुटो कुरा हो भनेर भन्ने। अब कहिलेकाहीँ साँचो कुरा भने भोट नआउला भन्ने डर, अब साँचो भन्ने कि नभन्ने ठुलो समस्या परेको छ अहिले। हामी संसदीय निर्वाचनमा छौँ। संसदीय निर्वाचन भनेको झुट भन्ने, बेइमानी गर्ने, सामदाम दण्डभेद जे गरेर हुन्छ, बाकसमा भोट खसाल्न पर्यो, बाकसै बदलेर भए नि हुन्छ। यसले सिकाउने संस्कार त त्यही हो। कारण हामीले यस्तो चाहिँ प्रणालीभित्र विज्ञानलाई कसरी स्थापित गर्ने, हामीले हो संविधानमा समाजवाद उन्मुखसम्म त लेखाउन सफल भयौँ, तर समाजवाद उन्मुख आचरण हामीले नै गरिराखेका छौँ कि छैनौँ त त्यसको आत्मसमीक्षा गर्ने र विज्ञानसम्मत ढङ्गले अगाडि जाने तरिका के हो त भने हामी गलत चिजका विरुद्ध जति सिधा जति तिखो ढङ्गले सङ्घर्ष गर्छौँ, हामीभित्र रूपान्तरण त्यही स्तरमा हुने हो। हामीभित्र चाहिँ त्यही स्तरमा हुने कुरा हो। यो एउटा दुईटा मान्छे सबै गोपीरमण उपाध्याय हुन सम्भव छैन। गोपीजी जिन्दगीभरि कम्युनिस्ट भएर मनसा वचसा कर्मणा उहाँ बिताउनु भयो। अब सबैलाई उहाँको जस्तै बनाउन त सम्भव छैन। उहाँ जस्तै बनाउने तरिका भनेको के हो भने गलत विचार प्रवृत्तिका विरुद्ध सङ्घर्षलाई जति तीव्र पार्यो त्यति गोपीरमणहरू जन्मिने हुन्छ। त्यति निष्ठावान, विचारमा निष्ठा, सिद्धान्त राजनीतिमा आचार व्यवहारमा पनि निष्ठावान हजारौँ कार्यकर्ता नेता र जनता पैदा गर्ने र समाजलाई नै त्यहाँ बनाउने कुरा गलतका विरुद्ध कठोर सङ्घर्षसँग जोडिएको छ। अहिले हामी अहिले भर्खरको कुरा हेऱ्यौँ भने पनि हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको संविधानलाई केपी ओलीले एकै झट्कामा त्यसमाथि तरवार हानेर त्यसलाई छिनाइदिने दुस्साहस गर्नुभयो। हामी सङ्घर्षमा गयौँ। उहाँको यो प्रतिगमनकारी हो, यो प्रतिक्रान्तिकारी हो, यो समाजलाई प्रतिगमनतिर लैजाने जनताले गरेको, शहीदहरूले गरेको त्याग बलिदानलाई अपमानित गर्ने कदम हो। हामी त्यसलाई कुनै हालतमा सफल हुन दिन्नौँ भनेर गयौँ। हामीलाई अलिकति आत्मगौरव जस्तो भयो। हामी फेरि जनताको साथमा जोडियौँ, सत्यको साथमा जोडियौँ, न्यायको साथमा जोडियौँ, असत्यका विरुद्ध, अन्यायका विरुद्ध, गलत चिजका विरुद्ध सङ्घर्ष गऱ्यौँ। गएको 2 महिना अलिकति हामी क्रान्तिकारी कम्युनिस्ट जस्ता भयौँ जस्तो लाग्छ। तपाईँ हामी सबै एकैचोटि, सबै अलिकति कम्युनिस्ट, अलिकति क्रान्तिकारी, अलि प्रगतिशील, अलि वामपन्थी, अलि वैज्ञानिक भइयो। अस्ति सर्वोच्चले चाहिँ संविधानको पनि मर्म भावनालाई र जनताको पनि चाहिँ आवाजलाई हेरेर उचित निर्णय गरिदियो, हामीले जित्यौँ र केपीको गलत प्रवृत्ति पराजित भयो त्यहाँ त्यस हदसम्म। तर यो पर्याप्त छैन। यो एउटा सानो लडाइँ मात्रै जितिएको हो, युद्ध जितिएको होइन। सिँगै युद्ध जित्नको लागि थुप्रै लडाइँ लड्न पर्ने छ। त्यसकारण हामी असत्यको, मैले भने सत्यम शिवम सुन्दरम को निम्ति असत्य, अशिव र असुन्दरका विरुद्ध सङ्घर्ष जति व्यापक रूपमा गर्यो, हामी आफैलाई निष्ठावान बनाउने, रूपान्तरण गर्ने प्रक्रिया पनि त्यही हो। जति त्यो प्रक्रियामा अगाडि बढ्यो त्यति नै समाज रूपान्तरणको पनि त्यही नै हो भन्ने लाग्छ। तर यो चिज किनभने वर्ग सङ्घर्ष, उत्पादनको निम्ति सङ्घर्ष र वैज्ञानिक प्रयोगको एउटा श्रृङ्खलाबाट ज्ञानको विकास हुने कुरा हो। र फेरि पनि म अन्तिममा मार्क्सकै कुरा भन्न चाहन्छु, अज्ञानताले जनताको सेवा गरेको छैन भन्नेलाई हामी सबैले सूत्रवाक्य बनाउँदा चाहिँ राम्रो हुन्छ। आज यो परिचर्चा कार्यक्रम मार्फत यति महत्त्वपूर्ण र गहन विषयमा चर्चाको सुरुवात चाहिँ गर्ने जमरको चाहिँ यो जनता टिभी या के यो जनता सञ्चार गृह विजयजी र सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। पुस्तकका लेखक र त्यसका परिचर्चाकारहरूलाई पनि धन्यवाद भन्दै तपाईँहरूले पनि र देशभरिबाट यो कार्यक्रम हेरिराख्नु भएको आदरणीय जनसमुदायलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद आजका प्रमुख वक्ता पुष्पकमल दाहाल प्रचण्डज्यूलाई। खासमा यो समाजवादी आन्दोलन कम्युनिस्ट पार्टी ज्ञानको कब्जामा छ कि छैन भन्ने मूल प्रश्न थियो, त्यो बनाउनुपर्छ भन्ने किसिमको कुराहरू आएको छ। हामी संवाद गर्दै जाउँ, हामीसँग संवादको संस्कृति पनि निकै भत्किएको पनि छ। र पुष्पलालको एउटा भनाइसँगै म यो कार्यक्रम अन्त्य पनि गर्न चाहन्छु अध्यक्षको अनुमतिले कि त्यो कम्युनिस्ट पार्टीको घोषणापत्र उल्था गर्दा त्यसको भूमिकामा पुष्पलाल भन्नुहुन्छ कि यो घोषणापत्र पढ्ने कुरा अथवा कुनै पनि कुरा पढ्ने कुरा चाहिँ यो दाँत माझे जस्तै हो, बिहान माझेपछि बेलुका फेरि माझ्नु परिगयो, भोलिपल्ट झनै परिगयो, अब 1 वर्षपछि माझ्दा के हुन्छ, 6 महिनापछि माझ्दा के हुन्छ। त्यसैले यो पुस्तक ज्ञान पढिरहने, ज्ञान आर्जन गरिरहने, संवाद गरिरहने कुरा भनेको शरीर विज्ञानमा दाँत माझे जत्तिकै निरन्तर गर्नुपर्ने र नियमित कुरा हो भन्ने सन्दर्भ छ। यिनै सन्दर्भ जोड्दै हामी स्टुडियोतर्फ लाग्छौँ। आज यहाँ उपस्थित हुनुभएका प्रमुख वक्ता लगायत सबै परिचर्चाकार, किताबका लेखकहरू, जनता प्रसारण तथा प्रकाशन लिमिटेडका सबै महानुभावहरू यो कार्यक्रममा अतिथिको रूपमा यो संवाद सुन्नको निम्ति र छलफल गर्नको निम्ति आउनुभएका सबै स्टुडियोभित्र रहनुभएका र देशभरिबाट यो कार्यक्रम हेरिरहनु भएको, फेसबुक लाइभमा हामीलाई हेरिरहनु हुने सबै श्रोता दर्शकहरूलाई म धन्यवाद भन्न चाहन्छु र अध्यक्षको अनुमतिले यो कार्यक्रम यहीँ टुङ्गिएको जानकारी गराउँछौँ। अब हामी स्टुडियोतर्फ लाग्दैछौँ।